नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनुहोला। र हजुरहरुलाई केही कुराको जानकारी चाहिएमा अथवा केही कुरा आएन बुझिएन भने मैले यहाँ लेखिदिएको छु, यो नम्बर 9849595895 मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई मेसेज गर्न पनि तपाईहरुले सक्नुहुन्छ। र सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरुको अगाडि उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई चाहिँ यो कक्षा 6 को नेपाली विषयको पाठ 5 अन्तर्गतको संगीतकार अम्बर गुरुङ जुन यो जीवनी छ, यो जीवनीका बारेमा केही कुरा बताउन गइरहेको छु। को हुन् त संगीतकार अम्बर गुरुङ? यिनले हाम्रो देश नेपाललाई के कस्ता योगदानहरू दिएका छन् त्यस विषयमा आज हामी केन्द्रित भएर चर्चा गर्नेछौँ। तर यो विषय, यो पाठ पढ्नुभन्दा अगाडि हामी अलिकति केही कुराहरू बुझौँ। यहाँ हेर्नुस् त, यहाँ चित्रहरू दिएको छ। यहाँ नेपालका चाहिँ नेपाललाई विशेष योगदान गर्ने मानिसहरूको चाहिँ यहाँ चित्र दिएको छ। अब को हुन् त यिनी के काम गरे यसका बारेमा अलिकति छलफल गरौँ। यहाँ हेर्नुस् त, पहिलो चित्र छ राम शाहको। राम शाह भनेको को हो त भन्दा गोर्खाका राजा पृथ्वीनारायण शाह, जसले नेपाल एकीकरण गरे, उसका चाहिँ परम पूज्य पिताश्री हुनुहुन्छ राम शाह। उहाँले चाहिँ गोर्खा आफ्नो जुन राज्य थियो त्यतिखेर, नेपाल एकीकरण हुनुभन्दा अगाडि जुन गोर्खा राज्य थियो, गोर्खा प्रान्त, गोर्खा देश थियो, उहाँले गोर्खामा राज्य गर्नुभएको थियो। आफ्नो जुन राज्यमा जुन प्रजाहरू छन्, जुन जनताहरू छन्, उनीहरूलाई अत्यन्त सुखशयलमा राख्नुभएको थियो। र राम शाह चाहिँ न्यायका प्रतीक मानिनुहुन्छ। एउटा भनाइ छ, न्याय नपाए गोर्खा जानु, है। कसैले यदि न्याय पाएन भने गोर्खा जानु भन्ने चाहिँ भनाइ राम शाहको पालामा चाहिँ प्रचलित थियो। उनले चाहिँ जनतालाई सकेसम्म निष्पक्ष न्याय दिन्थे। त्यही भएर उनको चाहिँ नाम, उनको कीर्तिमान यो नेपाल देशमा प्रभावशाली ढङ्गले गुन्जिरहेको छ। त्यस्तै गरिकन अब अर्का चाहिँ यहाँ हेर्नुस् त, चित्र दिएको छ। चस्मा लाएर चाहिँ एकजना यहाँ उभिनु भएको छ। उहाँको नाम लेखिएको छ विश्वेश्वर प्रसाद कोइराला। उहाँलाई हामी बीपी कोइराला पनि भन्छौँ, है। जुन नेपालमा एउटा चाहिँ राजनीतिक पार्टी छ नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसलाई सुरु गर्ने, नेपालमा नेपाली कङ्ग्रेसलाई सुरु गर्ने चाहिँ हाम्रो विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ। उहाँ एक कुशल राजनेता पनि हुनुहुन्छ। उहाँले नेपाली कङ्ग्रेसको चाहिँ स्थापना गर्नुभएको, उहाँ संस्थापक हाम्रो नेपाली कङ्ग्रेसको हुनुहुन्छ। त्यस्तै गरिकन विश्वेश्वर प्रसाद कोइराला एकदमै साहित्यिक मान्छे, ठुलो साहित्यकार पनि हुनुहुन्छ। उहाँले चाहिँ एकदम भव्य कथाहरू लेख्नु भएको छ। बाल मनोवैज्ञानिक अवस्थालाई चित्रण गरेर त्यसमा केन्द्रित भएर उहाँले चाहिँ कथा लेख्नुहुन्छ। उहाँको कथा चाहिँ अलिकति घुमाउरो किसिमको हुन्छ, तर अत्यन्त रमाइलो हुन्छ। तपाईहरुले कक्षा 10हरूमा पढ्न सक्नुहुन्छ। त्यस्तै उहाँले हाम्रो देश विकास गर्नमा अत्यन्त ठुलो योगदान पुर्याउनु भएको छ, किनकि उहाँ एक कुशल राजनेता पनि हो। राजनेता भनेको चाहिँ हाम्रो देशको नेता, हाम्रो जनताको नेता उहाँ हुनुहुन्थ्यो। अहिले त उहाँ हुनुहुन्न, अहिले उहाँ बितिसक्नु भएको छ। तर उहाँले चाहिँ हाम्रो देशलाई सुधार गर्ने क्रममा अनेक कार्यहरू गर्नुभएको छ। त्यस्तै गरिकन यहाँ अर्को चाहिँ तस्बिर तपाईले देख्न सक्नुहुन्छ। यहाँ एकजना बुढा व्यक्ति हुनुहुन्छ, बुढा मान्छे हुनुहुन्छ। उहाँ चस्मा लगाएर, ढाका टोपी लगाएर बस्नु यहाँ चित्रमा देखाइएको छ। उहाँ चाहिँ माधव प्रसाद घिमिरे हो। माधव प्रसाद घिमिरे एक कवि हुनुहुन्छ, महान कवि हुनुहुन्छ, नेपालको राष्ट्रकवि, हाम्रो देश नेपाल राष्ट्रको कवि, कविको उपाधि उहाँलाई दिइएको छ। उहाँका कविताहरू अत्यन्त मनमोहक, अत्यन्त सुन्दर रहेको हुन्छ। उहाँ विशेष गरी प्रकृतिमा केन्द्रित भएर उहाँले कविताहरू रच्नुहुन्छ। प्रकृतिको मनोरम दृश्यलाई आफ्नो कविताका लयमा अत्यन्त
भावपूर्ण ढङ्गले उहाँले प्रस्तुत गर्नुहुन्छ। हामीले माधवप्रसाद घिमिरेका धेरै कविताहरू पढेका छौँ है। उहाँ प्रकृति स्वच्छन्दतावादी कवि हुनुहुन्छ। नेपाली साहित्यमा उहाँले गरेको योगदान उल्लेखनीय छ। त्यस्तै गरिकन अर्को चित्र हेरौँ। यहाँ अर्को चित्र छ, एकजना यहाँ सेतो सेतो फोटोमा देखाइएको छ, एउटा चाहिँ बेस्ट गन्जी जस्तो लगाएर यहाँ चित्रमा देखाइएको छ। उहाँ हुनुहुन्छ वैकुण्ठ मानन्दर। वैकुण्ठ मानन्दर भनेको चाहिँ नेपालको एकजना म्याराथन रनर भन्छौँ हामी, धावक भन्छौँ नेपालीमा है, कुद्ने व्यक्ति। उहाँ नेपालको सुप्रसिद्ध चाहिँ धावक हुनुहुन्छ। उहाँले 4 वटा लगातार ओलम्पिक गेममा नेपालतर्फबाट भाग लिनुभएको छ है। केमा त? धावकको रूपमा। त्यस्तै गरिकन उहाँले यो दक्षिण एसियाली गेममा 3 चोटि लगातार स्वर्ण पदक जिती आफ्नो देश नेपालको नाम उच्च गर्नुभएको छ है। र उहाँ जस्तो अहिलेसम्म पनि कसैले गर्न सकेको छैन है त। त्यही भएर उहाँ पनि एक विशेष योगदान गर्ने मानवको रूपमा रहनुभएको छ। उहाँहरूलाई सम्पूर्ण नेपालीहरूले चिन्छन् र चिन्नुपर्छ है। त्यस्तै गरिकन अर्को एकजना यहाँ महिलाको चित्र दिएको छ। यहाँ हेर्नुहोस्, यहाँ लेखिएको छ तारादेवी। तारादेवी भनेको चाहिँ एकजना गायिका हुनुहुन्छ, एकजना सङ्गीतकार हुनुहुन्छ। उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा 4000 भन्दा बेसी गीत गाइसक्नु भएको छ। नेपालको साङ्गीतिक क्षेत्रलाई उठाउनका निम्ति उहाँको जुन योगदान छ यो अत्यन्त महत्त्वपूर्ण छ। उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ। उदाहरणको रूपमा तपाईँलाई म एउटा उहाँको चलेको गीत सुनाउँछु, तपाईँहरूले ध्यानपूर्वक सुन्नु होला है त। ल, म यो गीत बजाउँदैछु, सुन्नुहोस् है। हो, यस्तो जुन मनोरम गीत छ, मनलाई नै पगाल्ने खालके गीत छ, यस्तो खालके गीत उहाँले गाउनु भएको छ। उहाँले, मैले भनिसकेँ हजुरहरूलाई, 4000 भन्दा बेसी गीत आफ्नो जीवनकालमा गाएर नेपाली साङ्गीतिक क्षेत्रमा उल्लेखनीय योगदान उहाँले गर्नुभएको छ। उहाँलाई नेपालको कोइली पनि भनिन्छ। अत्यन्त मनोरम, अत्यन्त मधुर स्वर को धनी तारादेवीलाई धेरै धेरै सम्मान छ। हामीले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई हामीले सम्झिराख्नुपर्छ है। ल, त्यस्तै गरिकन अर्का एकजना यहाँ व्यक्तित्व हुनुहुन्छ, लक्ष्मीप्रसाद देवकोटा भनेर भनेको छ। लक्ष्मीप्रसाद देवकोटालाई त तपाईँहरूले नचिन्ने कुरै भएन। उहाँले लेखेका कविताहरू, साहित्यहरू, गजलहरू, त्यस्तै निबन्धहरू हामीले धेरै पढेका छौँ। उहाँलाई नेपालको महाकवि भनिन्छ है। महाकवि भनेको महान कवि, सबैभन्दा ठुला कवि महाकवि लक्ष्मीप्रसाद देवकोटा। तपाईँहरूलाई थाहा छैन होला, तपाईँहरूको जानकारीको लागि एउटा कुरा भनिदिउँ। लक्ष्मीप्रसाद देवकोटाले बोली पिच्छे कविता भन्थे। कोहीसँग बोल्दाखेरि पनि उहाँको मुखबाट कविता नै निस्किरहन्थ्यो। उहाँ त्यति ठुला कवि हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई महाकवि भनिन्छ। नेपाली साहित्यको क्षेत्रमा निबन्ध, प्रबन्ध, त्यस्तै गरिकन कविता, गजलहरू जस्ता अनेक साहित्यिक कृतिहरू उहाँले निकाल्नु भएको छ। तपाईँहरूले एउटा कृति सुन्नुभएको छ चाहिँ मुना मदन भनेर हैन। नेपालमा अत्यन्त प्रचलित यो मुना र मदनको कहानी चाहिँ बोकेको छ। एउटा भनाइ छ नि, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हो, यो भनाइ उहाँकै कृति मुना मदनमा लेखिएको छ। यो भनाइलाई हामी सबैले भन्छौँ, तर कसले लेखेको हो, कसले रचना गरेको हो, कसले सिर्जना गरेको भन्दा महाकवि लक्ष्मीप्रसाद देवकोटाले। नेपाली साहित्यको उत्थानका निम्ति अत्यन्त महत्त्वपूर्ण, अत्यन्त गौरवान्वित चाहिँ योगदान गर्नुहुने व्यक्तिमा लक्ष्मीप्रसाद देवकोटा पर्नुहुन्छ। त्यस्तै गरिकन अर्को एकजना यहाँ महिलाको चित्र छ। यहाँ अरुणा लामा भनिएको छ है। यो अरुणा लामा
भनेको पनि एकजना सङ्गीतकार हुनुहुन्छ, एकजना गायिका हुनुहुन्छ, अत्यन्त मधुर स्वर, दार्जिलिङमा जन्मिनु भयो कि हामीले यहाँ पछि अरुणा लामाको जीवनी पछि व्याकरणमा पनि यहाँ हेर्छौँ। व्याकरणको अभ्यासमा हाम्रो छ, तपाईँहरूले यही पाठको पछाडि तपाईँले हेर्न सक्नुहुन्छ हैन। अत्यन्त दुःख कष्ट भोगेर चाहिँ उहाँले आफ्नो जीविका चलाउनु भएको थियो, आफ्नो जीवन जिउनु भएको थियो र उहाँले पनि नेपाली साङ्गीतिक क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँले पनि एकदम चलेका गीतहरू गाउनु भएको छ, मानिसको हृदयलाई छुने गरी, मानिसको हृदयलाई पगाल्ने गरी, मनमा चाहिँ एउटा एक प्रकारको स्थान बनाउन सक्ने गीतहरू चाहिँ उहाँले गाउनु भएको छ। उदाहरणका लागि तपाईँलाई म एउटा गीत हाम्रो अरुणा लामाको सुनाउँछु। पोहोर साल खुसी भन्ने बोलको गीत छ, सुन्नुहोस् होला ध्यानपूर्वक है त। यस्तो जुन हृदयलाई पगाल्ने गीतहरू उहाँले गाउनु भएको छ। उहाँले आफ्नो जीवनकालमा धेरै गीतहरू गाएर नेपाली साङ्गीतिक क्षेत्रलाई उत्थान गर्ने कार्यमा आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यही भएर उहाँलाई पनि हृदयदेखि नमन छ। त्यस्तै गरिकन हाम्रा यहाँ अर्को चित्र छ, हेर्नुहोस् त, एकजना वृद्धको यहाँ चित्र दिएको छ। अनुहार अलि चाउरी चाउरी परेको, कालो कोट र कालो टोपी लाउनु भएको उहाँ हुनुहुन्छ सत्यमोहन जोशी। उहाँलाई नेपालको शताब्दी पुरुष पनि भनिन्छ। उहाँले नेपाली क्षेत्रमा चाहिँ धेरै महत्त्वपूर्ण योगदानहरू दिनुभएको छ। उहाँले हाम्रो लिटरेचरमा, साहित्यमा, इतिहासमा, त्यस्तै नेपालको सांस्कृतिक उत्थानका निम्ति संस्कृतिमा केन्द्रित भएर उहाँले 60 भन्दा बेसी किताबहरू लेखिसक्नु भएको छ। अचेलका मानिसहरूलाई पिएचडी गर्न चाहिँ उहाँ सत्यमोहन जोशी, हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशीको चाहिँ किताबहरू पढ्नुपर्ने हुन्छ। उहाँका विषयलाई केन्द्र मानेर मानिसहरूले पिएचडी गर्ने गर्छन्। उहाँ अहिलेसम्म पनि सायद जीवितै हुनुहुन्छ होला हैन। यसका विषयमा तपाईहरुले चाहिँ युट्युबमा अथवा चाहिँ गुगलमा खोज्न सक्नुहुन्छ। उहाँले पनि नेपाली साहित्यलाई, नेपाली संस्कृतिलाई चाहिँ बढावा दिनको निम्ति अत्यन्त उल्लेखनीय, अत्यन्त महत्त्वपूर्ण, अत्यन्त गौरवशाली योगदान गर्नुभएको छ। त्यसैले उहाँलाई पनि मेरो हृदयबाट कोटी कोटी नमस्कार। ल अब हामी बल्ल यो पाठमा प्रवेश गर्न लागेका छौं। हाम्रो पाठको शीर्षक छ संगीतकार अम्बर गुरुङ। को हुन् त अम्बर गुरुङ? के कस्ता कार्यहरू गरे? उनका जीवनमा के कस्ता घटनाहरू घटे? उनको जीवनको घटनाक्रम के रहेछ त? त्यस्तै अम्बर गुरुङको जुन यो पाठ छ, उनको जीवनी छ, उनको जीवनीबाट हामीले के कुरा सिक्न सक्छौं त? त्यस विषयमा आज हामी चर्चा गर्दै छौं र हामी अब पाठ सुरु गर्छौं। हाम्रो पाठ 5 संगीतकार अम्बर गुरुङ यस प्रकार रहेको छ। मानिस जन्मले होइन कर्मले महान हुन्छ। सृजनशील कर्म, साहित्य, संगीत र कलाको साधनामा आफ्नो जीवन समर्पण गर्नेहरू सबैको मन मस्तिष्कमा बस्छन्। त्यसैले व्यक्तिहरूमध्ये एक महान संगीतकार अम्बर गुरुङ हुन्। उनको जन्म विक्रम सम्वत 1994 फागुन 14 गते भारतको दार्जिलिङ स्थित मिलिङ चिया कमानमा भएको थियो। पिता उजिर सिंह गुरुङ र माता रेणुका गुरुङका सुपुत्र अम्बर गुरुङको बाल्यकाल सामान्य रूपमा बितेको थियो। भारतमा जन्मिए पनि नेपाललाई कर्मथलो बनाउने अम्बर गुरुङको पुर्ख्यौली थलो नेपालको गोरखा जिल्लाको रिसिङ गाउँ हो। उनले दार्जिलिङकै टर्नबुल विद्यालयबाट प्रारम्भिक शिक्षा हासिल गरेका थिए। औपचारिक शिक्षा सामान्य रहे पनि उनले पूर्वीय तथा पाश्चात्य संगीतको गहन अध्ययन गरेका थिए। अम्बर गुरुङका पिता ब्रिटिस गोरखा पल्टनमा जागिरे थिए। पिताको इच्छा छोरालाई पनि आफू जस्तै पल्टनमा जागिर खुवाउने रहे पनि आमाको प्रेरणाले उनी सानैदेखि संगीतको साधनामा लाग्न पुगे। उनी विद्यालयमा पढ्दादेखि नै सबै जसो सांगीतिक कार्यक्रमहरूमा सहभागी हुने गर्दथे। उनले सानैदेखि त्यहाँ उपलब्ध भएसम्मका सबै जसो बाजाहरू बजाउँथे, गीत गाउँथे र रचना पनि गर्थे। उनी धार्मिक भजनहरू पनि गाउँथे। हुने बिरुवाको चिल्लो पात भने चाहिँ
सङ्गीततर्फको अभिरुचि र साधनाले गर्दा उनी नेपाली सङ्गीतकर्मीहरूका प्रेरणाका स्रोत र आदर्शका पुञ्ज बन्न पुगे। सङ्गीतसँग आफ्नो भावना गाँसिएको विचार राख्ने अम्बर गुरुङले विक्रम सम्वत 2016 सालमा म अम्बर हुँ र सम्हालेर राख जस्ता गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका थिए। त्यसपछि विक्रम सम्वत 2018मा वरिष्ठ साहित्यकार अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए बोलको गीत उनको स्वर तथा सङ्गीतमा कलकत्तामा रेकर्डिङ भयो। प्रवासमा रहेर नेपालीहरूले भोग्नु परेका दुःख र गर्नु परेका सङ्घर्षलाई यस गीतमा अभिव्यक्त गरिएको छ। यसै गीतका कारण उनी चर्चाको शिखरमा पुगे। प्रवासी नेपालीको पक्षमा रचिएको उक्त गीतले तत्कालीन राजा महेन्द्र अत्यन्त प्रभावित भएका थिए। पछि उक्त गीत भारत सरकारले बजाउन प्रतिबन्ध समेत लगायो। यसबाट गुरुङ निराश बन्न पुगे। यस घटनाले उनलाई सङ्गीत क्षेत्र एउटा पेसा नभई सोखको विषय रहेछ भन्ने लाग्यो। सङ्गीतलाई पेसा बनाउने उद्देश्य लिएका गुरुङले जीविका चलाउने सिलसिलामा कठिनाई उत्पन्न भएपछि एकताक झन्डै साङ्गीतिक यात्रालाई छोडी तरकारी खेतीतर्फ लाग्न पुगेका थिए। पछि उनलाई पुनः सङ्गीततर्फ अभिप्रेरित गर्ने काम नेपाली साहित्यका स्रष्टा शङ्कर लामिछानेले गरे। यही क्रममा विक्रम सम्वत 2025तिर तत्कालीन राजा महेन्द्रसँग उनको भेट भयो। राजा महेन्द्रले उनलाई नेपाल आउन आग्रह गरे। राजाको आग्रहलाई स्वीकार्दै पछि उनी नेपाल आए। विक्रम सम्वत 2026देखि नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा काम गर्दै लगभग 28 वर्ष सेवारत रहे। गुरुङले नेपाल आगमनपछि धेरै कालजयी नेपाली गीत सङ्गीतको सिर्जना गरे। जीवनमा आइपरेका घटनाहरूले नै आफूलाई सङ्गीत सिकाएको भन्ने धारणा व्यक्त गर्ने गुरुङको जीवन सङ्घर्षमय रह्यो। जीवनमा विभिन्न समस्या र आर्थिक अभावसँग सिगौरी खेल्दै उनी नेपाली सङ्गीतको साधना र उत्थानमा अहोरात्र लागिरहे। पाश्चात्य सङ्गीतसँग नेपाली सङ्गीतलाई संयोजन गर्ने उनी एक प्रयोगवादी सङ्गीतकार समेत मानिन्छन्। उनले नेपाली सङ्गीतका क्षेत्रमा गम्भीर अध्ययन, खोज, अनुसन्धान र नवीन प्रयोग गरे। यसकारण उनी एक प्रयोगशील सङ्गीतकारका रूपमा नेपाली सङ्गीत जगतमा सुपरिचित बन्न पुगे। अम्बर गुरुङले 2011 सालमा वीणा गुरुङसँग वैवाहिक सम्बन्ध गाँसे। उनीहरूबाट 3 छोरा र 1 छोरी गरी 4 सन्तानको जन्म भयो। तीमध्ये किशोर गुरुङ नेपाली सङ्गीत जगतमा बाबुको बिँडो थाम्ने सन्ततिका रूपमा देखा परे। अम्बर गुरुङको जीवन यात्रा शिक्षण पेसाबाट प्रारम्भ भएको थियो। गुरुङले अगमसिंह गिरीद्वारा स्थापित भानुभक्त विद्यालयको प्रधानाध्यापक भएर केही समय काम गरे। यसै क्रममा उनले सङ्गीत प्रतिष्ठान खोली धेरैलाई सङ्गीत शिक्षा प्रदान गरे। उनीसँग शिक्षा प्राप्त गर्ने प्रतिभाहरूमा गोपाल योन्जन, कर्म योन्जन, अरुणा लामा, रञ्जित गजमेर आदि उल्लेखनीय मूर्धन्य प्रतिभाहरू हुन्। यसका साथै भूपी शेरचन, शङ्कर लामिछाने, अगमसिंह गिरी, बैरागी काइला, ईश्वर बल्लभ, इन्द्रबहादुर राई, उत्तम कुँवर, हरिभक्त कटवाल जस्ता साहित्य साधकसँग घनिष्ठ र आत्मीय सम्बन्ध रहेको थियो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलको हाम्रो राष्ट्रिय गानमा सुमधुर सङ्गीत भर्ने अरू कोही नभएर यिनै महान सङ्गीतकार अम्बर गुरुङ हुन्। उनले महाकवि लक्ष्मी प्रसाद देवकोटाको लोकप्रिय काव्य मुनामदन र कुञ्जिनी, राष्ट्रकवि माधव घिमिरेको गीति नाटक मालती मङ्गले र शताब्दी पुरुष सत्यमोहन जोशीका 4वटा नाट्यकृतिमा सङ्गीत भर्ने काम गरे। यसका साथै उनले मनको बाँध, जीवन रेखा जस्ता चलचित्र र आदिकवि भानुभक्तको वृत्तचित्रमा समेत सङ्गीत भर्ने काम गरेका थिए। यसका अतिरिक्त नेपाली सङ्गीतलाई समृद्ध बनाउने क्रममा उनले 500
भन्दा बढी गीतमा सङ्गीत भरे, 200 भन्दा बढी गीत आफैले गाए, 150 भन्दा बढी गीतको रचना पनि गरे। यस अर्थमा उनीलाई नेपाली सङ्गीतका त्रिवेणी मान्न सकिन्छ। यसरी नेपाली गीत सङ्गीतको विकासमा उनले पुर्याएको योगदानको उच्च कदर गर्दै नेपाल सरकार तथा विभिन्न सङ्घ संस्थाबाट विभिन्न पुरस्कार, सम्मान तथा उपाधिद्वारा उनलाई विभूषित गरियो। उनले प्रबल गोर्खा दक्षिण बाहु चौथो 2028 मा, इन्द्र राज्यलक्ष्मी पुरस्कार 2038 मा, जगदम्बा श्री पुरस्कार 2054 मा, छिन्नलता गीत पुरस्कार 2047 मा, उत्तम शान्ति पुरस्कार 2064, भूपाल मानसिंह कार्की पुरस्कार आदि प्राप्त गरे। यसका साथै हङकङमा आयोजित कार्यक्रममा उनलाई महासङ्गीतकारका रूपमा सम्मान गरियो। उनलाई नेपाली सेनाले मानार्थ महासेनानीको उपाधि प्रदान गर्नुका साथै स्वदेश तथा विदेशका विभिन्न सङ्घ संस्थाद्वारा अभिनन्दन समेत गरियो। अमर गुरुङले सङ्गीतका माध्यमबाट देश र जनताको सेवामा आफूलाई समर्पण गरे। उनको स्वर, सङ्गीत र रचनाले नेपाली सङ्गीत भूमि उर्वरा भयो। यसै क्रममा उनी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति समेत भए। जन्म र मृत्यु एकै सिक्काका दुई भाग हुन्। जन्मेपछि मर्नु प्राकृतिक नियम नै हो। जतिसुकै महान व्यक्तिले पनि एक न एक दिन मृत्यु वरण गर्नै पर्दछ। नेपाली सङ्गीतको विकासमा मन, वचन र कर्मले प्रतिबद्ध भई निरन्तर साधना गर्दै यसको उत्थानमा लाग्न सबैलाई उत्प्रेरणा दिने अम्बर गुरुङको निधन विक्रम सम्वत 2073 जेठ 25 गते मङ्गलबारका दिन 79 वर्षको उमेरमा काठमाडौँमा भयो। यसरी आधुनिक नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा पुर्याएको विशिष्ट योगदानले गर्दा आज उनी मूर्धन्य सङ्गीतकारका रूपमा अमर भएका छन् है त। ल यसरी यो जुन पाठ थियो सङ्गीतकार अम्बर गुरुङ, यो जीवनी अम्बर गुरुङको जीवनी हामीले पढिसकेका छौँ। पछि अम्बर गुरुङको जीवनीमा अनेक घटनाहरू घटे हैन। चाहिँ उनी दार्जिलिङमा जन्मेका रहेछन् है। दार्जिलिङमा जन्मेर चाहिँ त्यहीँको एउटा जुन विद्यालय छ टनबुल विद्यालयबाट चाहिँ आफ्नो जुन सुरुको क्लासहरू, सुरुको शिक्षाहरू, प्रारम्भिक शिक्षा चाहिँ उनले चाहिँ हासिल गरेका थिए। त्यस्तै गरिकन उनको जुन शिक्षा थियो सामान्य भए पनि उनले चाहिँ पूर्वीय र जुन पाश्चात्य सङ्गीत भनेको नेपाल देशहरू जुन यो पूर्वका देशहरू छन् हैन, नेपाल भारतहरू जस्ता देशहरू, त्यस्तै पश्चिमका देशहरू हामी भन्छौँ नि विदेशहरू चाहिँ यो युरोपका देशहरू जुन छन् पोर्चुगल हैन, जर्मनी जस्ता देशहरू हो, यी देशहरूका जुन सङ्गीत छन् यी सङ्गीतका गहन अध्ययन उनले गरेका थिए हैन। अनि यिनले चाहिँ त्यहाँको सङ्गीत, पश्चिम देशको सङ्गीत र पूर्वीय देशको सङ्गीतलाई चाहिँ मिलाएर नयाँ सङ्गीत कसरी बनाउन सकिन्छ त भनेर पनि उनले अध्ययन गरेका थिए। यस्ता सिर्जना पनि उनले गरेका थिए। त्यस्तै गीतहरू पनि यिनले, सङ्गीतहरू पनि यिनले रचना गरेका थिए। उनी सानैदेखि त गीतहरू, बाजाहरू बजाउने हैन यस्ता कामहरू गर्न चाहिँ उनी एकदम प्रखर थिए। अनि जुन स्कुलमा विद्यालयमा हुने कार्यक्रमहरूमा पनि हैन चाहिँ उनी भाग लिन्थे, भजनहरू पनि गाउँथे। सानैदेखि उनको चाहिँ यो गीतमा एकदम अभिरुचि, एकदम धेरै रुचि थियो। हुने बिरुवाको चिल्लोपात भन्छन् नि, जुन बिरुवा चाहिँ पछि राम्रो हुन्छ त्यसको चिल्लोपात हुन्छ भनेको जुन व्यक्ति पछि असल हुन्छ सानैमा चाहिँ उसमा त्यो व्यवहारहरू देखिन्छ भन्न खोजेको है त हो। यसरी नै हुने बिरुवाको चिल्लोपात भने जस्तै अमर गुरुङ पनि सानैदेखि साङ्गीतिक क्षेत्रमा चाहिँ अत्यन्त विशेष गरी आफ्नो ध्यान त्यसमै सङ्गीतमै केन्द्रित राखेर चाहिँ उनी अगाडि बढिरहेका थिए। सङ्गीतलाई उनी अत्यन्त मन पराउँथे, गीतहरूमा उनी डुब्थे। त्यस्तै गीतहरू लेख्ने काम पनि उनले सानैदेखि सुरु गर्न थालेका थिए है। अब यसरी चाहिँ उनले दार्जिलिङमा रहेर चाहिँ उनले अनेक गीतहरू गाए। उनी दार्जिलिङमा रहे पनि उनी नेपाली भाषा नै बोल्दथे हैन। नेपाली भाषा चाहिँ उनलाई अत्यन्त प्रिय थियो किनकि दार्जिलिङका चाहिँ मानिसहरू
विशेष गरी नेपाली भाषा नै बोल्दछन्, उहाँ त्यहाँ नेपालीहरू नै बस्छन्। हो, त्यसैको प्रभावले गर्दा उनले नेपाली सङ्गीतलाई अत्यन्त महत्त्वपूर्ण स्थानमा राखेका थिए। उनले उही इन्डियामै हुँदाखेरि कलकत्तामा चाहिँ गीतहरू पनि रेकर्डिङ गराएका थिए हैन। त्यस्तै गरिकन उनले पहिलो 2016 सालमा चाहिँ म अम्बर हुँ र सम्हालेर राख भन्ने गीत चाहिँ सुरुमा गाएका थिए। आफ्नो जुन साङ्गीतिक क्षेत्र छ ती दुईटा गीतहरूबाट चाहिँ उनले 2016 सालमा सुरु गरेका थिए। त्यस्तै 9 लाख तारा उदाए भन्ने गीत पनि उनले 2018 सालमा कलकत्तामा रेकर्डिङ गरेका थिए हैन। यो जुन 9 लाख तारा उदाए भन्नेको छ यो चाहिँ विदेशमा रहेका नेपालीहरूले चाहिँ भोग्नु परेको दुःख कष्ट वेदना पीडाको कुरा चाहिँ यो गीतमा उनले प्रभावशाली ढङ्गले चाहिँ भनेका थिए, उल्लेख गरेका थिए। त्यही भएर यो हरेक विदेशमा रहने प्रवासमा रहने नेपालीहरूको चाहिँ यो मनलाई यो गीतले एकदम छोएको थियो है। यो गीतबाट राजा महेन्द्र पनि एकदमै प्रभावित भएका थिए है। अनि त्यसबेला यो भारतले चाहिँ यो गीत बजाउन चाहिँ नेपालमा प्रतिबन्ध लगायो, ब्यान्ड गर्यो। पछि राजा महेन्द्रले उनलाई बोलाए चाहिँ तपाईँ नेपाल आउनुहोस्, नेपाल प्रज्ञा प्रतिष्ठानका चाहिँ यो सङ्गीतका चाहिँ वरिष्ठ पद दिएर उनलाई त्यहाँ राखियो। उनले त्यहाँ रहेर नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ 2026 सालदेखि चाहिँ रहेर नेपालको साङ्गीतिक क्षेत्रलाई उत्थान गर्नका निम्ति अनेक रचनाहरू गरे, अनेक गीतहरूमा सङ्गीत भरे है। उनले त्यो नेपाल प्रज्ञा प्रतिष्ठानमा 28 वर्षसम्म चाहिँ काम गरे है। लगभग 28 वर्षसम्म काम गरे भनेपछि धेरै उनले चाहिँ योगदान पुर्याउन सके। त्यस्तै गरिकन हाम्रो अम्बर गुरुङले चाहिँ यो लक्ष्मीप्रसाद देवकोटाको चाहिँ लोकप्रिय काव्य अघि मैले भनेको थिएँ मुना मदन, यो मुना मदन त्यस्तै कुञ्जिनी भन्ने काव्यमा पनि सङ्गीत भरेका थिए। राष्ट्रकवि माधवप्रसाद घिमिरेको यो गीति नाटक मालती मङ्गलेमा पनि उनले सङ्गीत भरेका थिए। शताब्दी पुरुष सत्यमोहन जोशीको 4वटा जुन नाट्य कृतिहरू छन्, नाटकका कृतिहरू छन्, त्यसमा पनि सङ्गीत भरेका थिए। भानुभक्त आचार्यको वृत्तचित्रमा पनि सङ्गीत भरेका थिए। मनको बाँध, जीवन रेखा जस्ता चलचित्रमा पनि उनले सङ्गीत भरेका थिए। भनेपछि उनले आफ्नो जीवनकालमा 500 भन्दा बढी गीतहरूमा सङ्गीत भरेका थिए। 200 भन्दा बढी गीत उनले आफै गाएका थिए। 150 भन्दा बेसी गीतको चाहिँ आफैले रचना गरेका थिए हैन। यसरी नेपाली साङ्गीतिक क्षेत्रलाई उल्लेखनीय योगदान पुर्याउने अम्बर गुरुङको योगदान के छ त एकदम महत्त्वपूर्ण छ। त्यसैले हामीले उहाँलाई बिर्सिनु हुँदैन। अनि हामी गाउँछौँ नि हाम्रो राष्ट्रगीत, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हो, यो गीतमा सङ्गीत भर्ने काम पनि कसले गरेका रहेछन् त? सङ्गीतकार अम्बर गुरुङले गरेका रहेछन् हैन। हामीले अहिले जुन यो गीत हाम्रो राष्ट्रगान हामी गाउँछौँ, यो गीत गाउँदाखेरि जुन हामीलाई भाव आउँछ, जुन सङ्गीतमय हुन्छ हाम्रो मन, त्यो कसले गर्दा रहेछ? यो सङ्गीतकार अम्बर गुरुङले गर्दा रहेछ। उनको त्यो सुमधुर सङ्गीतका कारणले हाम्रो मनमा पनि आफ्नो देश नेपाल प्रतिको जुन चाहिँ हाम्रो प्रेम छ, त्यो प्रेम जागरण भएको छ। भनेपछि उसको योगदान नेपालको साङ्गीतिक क्षेत्रलाई बढाउनका निम्ति उनले गरेको योगदान चाहिँ अत्यन्त गौरवशाली छ। उनले अनेक प्रकारका पुरस्कारहरू पनि पाएका छन् हैन। तपाईले सुन्नुभयो होला अघि पाठ पढ्दाखेरि प्रबल गोर्खा दक्षिण बाहु 4थो पुरस्कार, इन्द्र राज्य लक्ष्मी पुरस्कार, जगदम्बा श्री पुरस्कार, छिन्नलता गीत पुरस्कार, उत्तम शान्ति पुरस्कार, भोपाल मानसिंह कार्की पुरस्कार, यस्ता अनेक पुरस्कारहरू उनले पाए। त्यस्तै उनलाई अनेक उपाधि पनि दिइयो। नेपाली सेनाले मानार्थ महासेनानीको उपाधि उनलाई प्रदान गर्यो। त्यस्तै हङकङमा समेत, नेपालमा मात्रै होइन विदेशमा हङकङमा पनि चाहिँ उनलाई महासङ्गीतकारका रूपमा चाहिँ के गरियो? सम्मान गरियो। उनले नेपालमा मात्र नभई विदेशमा पनि आफ्नो देशको नाम चिनाएका छन्। उनले गर्दा नेपाल देशलाई पनि विदेशीहरूले चिन्दछन्। त्यसैले उनको आदर सम्मान हामीले गर्नुपर्दछ।
उनीलाई हामीले सम्झाउनु पर्दछ। यसै आफ्नो योगदान दिने क्रममा उनको पनि एक दिन मृत्यु भयो। हेर्नुहोस्, कोही मानिस अमर छैन हैन। आफ्नो जुन यो सङ्गीतको विकास छ, देशको जुन सङ्गीतको विकास छ, त्यसलाई मन वचन र कर्मले उनले प्रतिबद्ध भएर काम गर्दै साधना गर्दै चाहिँ उनको निधन 2073 साल जेठ 25 गते 79 वर्षको उमेरमा भयो। यसरी यो जुन अम्बर गुरुङको जीवनी छ, यो पाठ हामीले पढ्यौँ। अब यो पाठबाट हामीले के शिक्षा पायौँ त? हेर्नुहोस् त, हाम्रो सङ्गीतकार अम्बर गुरुङ अत्यन्त मेहनती थिए। उनलाई जुन कुरामा रुचि थियो, सङ्गीतमा रुचि थियो, उनले चाहिँ आफ्नो 100% त्यसमा लगाएका थिए। मन वचन र कर्मले प्रतिबद्ध भएर त्यही काममा आफ्नो जीवन पर्यन्त लागिरहे। त्यसैले हामीले पनि जुन काम गर्छौँ भनेर सोचेका छौँ, जुन काम गर्न आँटेका छौँ, जुन काम गर्न सोचेका छौँ, त्यसमा 100% लागेर काम गर्नु पर्यो है। एकदमै मेहनती हुनु पर्यो, आफ्नो 100% दिनु पर्यो भनेर भन्छौँ नि हामी हैन। जिउ ज्यान सब लगाउनु पर्यो। त्यसरी चाहिँ हामीले त्यसरी मेहनत गऱ्यौँ भने हामी एक दिन सफल हुन्छौँ। त्यस्तै देशका लागि पनि हामीले अम्बर गुरुङ जस्तै योगदान दिने काम गर्नुपर्छ। हामीले आफ्नो देशको नाम उच्च बनाउने काम गर्नुपर्छ हैन। तपाईहरुलाई याद गर्दा कसैले देशलाई याद गरोस्, तपाईहरुको माध्यमबाट चाहिँ कसैले देशलाई चिनोस्, आफ्नो देशको आफ्नो मातृभूमिको नाम चाहिँ सबैले संसारमा चिनुन् भन्ने हामीले काम गर्नु पर्यो, नाम रहने काम गर्नु पर्यो भन्ने शिक्षा पनि हामी उहाँको जीवनीबाट पाउँछौँ है त। ल भाइ बहिनीहरू, अब यस विषयमा हामी अरू छलफल प्रश्न उत्तर त्यस्तै त्यहाँ लामा प्रश्नका उत्तरहरू छन्, त्यसमा पनि विशेष छलफल गर्ने नै छौँ। अब हामी यस पाठको अभ्यासतर्फ अघि बढौँ। ल हेरौँ, ल अभ्यासमा अघि बढ्नुभन्दा अगाडि यो पाठमा रहेको शब्द अर्थको बारेमा अलिकति हामी जानकारी लियौँ। यहाँ शब्द र अर्थहरू दिएका छन् हैन, यी पढौँ। यहाँ हेर्नुहोस्, पहिलो शब्द छ सृजनशील भनेको छ। सृजनशील भनेको के हो त? जो नयाँ कुरा बनाउन, सिर्जना गर्न लागिरहन्छ, त्यस्तोलाई सृजनशील भनिन्छ हैन। सिर्जनामा लागिरहने, रचनामा लागिरहनेलाई सृजनशील भनिन्छ। त्यस्तै अर्को चाहिँ यहाँ हेर्नुहोस्, साधना भनेको छ। साधना भनेको के हो? मेहनत, परिश्रम भन्न खोजेको है। कुनै आफूले जुन एउटा लक्ष्य राखेको छ, त्यो लक्ष्यमा पुग्नको निम्ति, सफल हुनको निम्ति गरिने अभ्यासलाई नै हामी के भन्छौँ? साधना भन्छौँ, मेहनत भन्छौँ, परिश्रम भन्छौँ। सफलता प्राप्तिका लागि निम्ति सफलता प्राप्तिका निम्ति बार बार गरिने अभ्यास के हो? साधना हो। ठिक छ। ल अर्को छ समर्पण। समर्पण भनेको के हो त? आफ्नो जति सबै छ सबै अरूलाई सुम्पिने काम भनेको के हो त? समर्पण हो। जुन आफ्नो अधिकार छ, स्वामित्व छ, हो यस्ता कुराहरू कोही अरूलाई दिने कामलाई हामी के भन्छौँ? समर्पण भन्छौँ हैन। हामीले सबै समर्पण गर्नुपर्छ भगवानमा भन्ने कुरा तपाईहरुले नबिर्सनु होला है। यसरी समर्पण गरेर काम गरियो भने हामी जीवनमा सफल हुन्छौँ है। ल अब अर्को चाहिँ शब्द छ हेर्नु, समर्पित भनेको छ। समर्पित भनेको के हो? चढाइएको हैन। आज चाहिँ हामीले लड्डु भगवानलाई समर्पित गरेका छौँ भनेको के? चढाएका छौँ भनेको हैन। चढाइएको अथवा सुम्पिएकोलाई के भन्छौँ? हामी समर्पित भन्छौँ। ल अब अर्को शब्द छ हेर्नुहोस्, यहाँ पाश्चात्य भनेको छ। पाश्चात्य भनेको चाहिँ पश्चिमेली भन्न खोजिएको। पश्चिमेली भनेको पश्चिमका भन्न खोजेको है। पाश्चात्य देश भनेको पश्चिमका देश हैन। हामीले भन्यौँ युरोपका देशहरू जुन छन् हैन, जर्मनी, पोर्चुगल, इटाली, यस्ता देशहरू जुन, बेल्जियम, यस्ता देशहरूलाई हामी पाश्चात्य देशहरू भन्छौँ है। ल त्यस्तै गरिकन अर्को शब्द हेरौँ के छ। अभिरुचि भनेको छ। अभिरुचि भनेको के हो भन्नु त? जस्तो तपाईँलाई आइसक्रिम खान मन लाग्छ कि लाग्दैन? हो, त्यो मन लाग्नुलाई के भन्छ? अभिरुचि भन्छ। एक प्रकारको रुचिलाई हामी अभिरुचि भन्छौँ। कुनै विषय अथवा कुनै वस्तुप्रति भएको जुन हाम्रो तीव्र रुचि छ त्यसलाई नै हामी के भन्छौँ?
अभिरुचि भन्छौँ है त। ल त्यस्तै वरिष्ठ भनेको छ। वरिष्ठ भनेको अत्यन्त ठुलो, अत्यन्त महान हैन, उच्च कोटिको भनेर यहाँ लेखिएको छ। एकदमै ठुलो भन्न खोजेको वरिष्ठ भनेको। ल अर्को छ स्रष्टा भनेको। स्रष्टा भनेको के हो? सिर्जना गर्ने मानिसलाई स्रष्टा भनिन्छ। कोही मानिसले नयाँ कुराको सिर्जना गर्यो, नयाँ कुराको रचना गर्यो अथवा नयाँ कुरा बनायो उसलाई स्रष्टा भनिन्छ। रचना गर्ने अथवा निर्माता भनेको स्रष्टा हो है। ल अर्कोमा जाउँ। अहोरात्र भनेको छ हैन। अहोरात्र हामीले आफ्नो लक्ष्य प्राप्तिका लागि अहोरात्र खट्नुपर्छ भनेको दिनरात मेहनत गर्नुपर्छ, दिनरात खट्नुपर्छ भनेको। त्यही भएर अहोरात्र भनेको के हो त? दिनरात, दिनभरि रातभरि भन्न खोजेको है। ल अब अर्को छ संयोजन भनेर भनेको छ। संयोजन भनेको तपाईँले अङ्ग्रेजीमा कम्बाइन भनेर पढ्नुहुन्छ नि, हो त्यो हो संयोजन भनेको। कुनै दुईटा तत्त्वलाई जोड्ने काम, मिलाउने काम, दुईटा कुरालाई मिलाउने कामलाई के भन्छौँ? संयोजन भन्छौँ। अमर गुरुङले पाश्चात्य सङ्गीत र पूर्वीय सङ्गीतलाई के गरेका थिए? संयोजन गरेर नयाँ प्रकारको सङ्गीतको उनले सिर्जना गरेका थिए। त्यही भएर उनलाई सृजनशील सङ्गीतकार पनि भनिन्छ है। ल भनेपछि संयोजन भनेको के रहेछ त? दुई वा दुईभन्दा बढी जुन तत्त्व मिल्ने अथवा जोडिने कामलाई हामी संयोजन भन्छौँ है त। ल अर्को छ हेर्नुहोस् त गम्भीर भनेको छ। गम्भीर, अमरसिंह गुरुङ गम्भीर स्वभावका थिए भनेको उनी गहिरो सोच विचार गर्थे हैन। सोच विचार गरेर एकदम वैचारिक भनौँ न, विचार गर्ने, विचारपूर्ण, गहिरोलाई हामी के भन्छौँ? गम्भीर भन्छौँ है त। अब अर्को छ प्रयोगशील भनेको छ। प्रयोगशील भनेको कस्तो त भन्दा कुनै पनि कुरालाई प्र्याक्टिकल्ली चाहिँ प्रयोगमा ल्याउन सक्ने मानिसलाई हामी प्रयोगशील मानिस भन्छौँ। भनेपछि प्रयोगशील भनेको के हो? कुनै पनि कुरालाई प्रयोगमा ल्याउन सिपालुलाई हामी के भन्छौँ? प्रयोगशील भन्छौँ है त। ल अर्को छ मूर्धन्य भनेर भनेको छ। मूर्धन्य, अमरसिंह गुरुङ त एकजना मूर्धन्य साहित्यकारका रूपमा चिनिन्छन् भनेको। मूर्धन्य भनेको चाहिँ के हो? एकदम धन्य हैन, एकदम ठुला, एकदम भनौँ न मेन भन्छौँ नि हामी, प्रमुख हो त्यो भनेको मूर्धन्य हो। ल अब अर्को छ हेर्नुहोस् यहाँ साधक भनेको छ। साधक भनेको को? जो व्यक्ति साधना गर्छ उसलाई साधक भनिन्छ। भन्नुको मतलब मेहनत परिश्रम गर्नेलाई हामी के भन्छौँ? साधक भन्छौँ। साधना गर्नेलाई हामी साधक भन्छौँ। जस्तो मेहनत गर्नेलाई मेहनती भन्छौँ, परिश्रम गर्नेलाई परिश्रमी भन्छौँ, साधना गर्नेलाई साधक भन्छौँ। भनेपछि कुनै कुरा सिद्ध गर्ने व्यक्ति, साधना गर्ने व्यक्तिलाई हामी साधक भन्छौँ है त। यसको यो अर्थ भयो। ल हेरौँ अब अर्को छ हेर्नुहोस् शताब्दी भनेको छ। शताब्दी भनेको के हो? शताब्दी भनेको 100 वर्षको अवधि, 100 वर्षको समयलाई हामी के भन्छौँ त? शताब्दी भन्छौँ। अङ्ग्रेजीमा हामी के भन्छौँ यसलाई? सेन्चुरी भन्छौँ है। तपाईँले सुन्नुभएको होला सेन्चुरी भनेर, हो यसलाई सेन्चुरी भन्छौँ। ल अब अर्को छ समृद्ध। समृद्ध भनेको के हो? एकदम सबै कुराले पुगेको हैन, धनधान्य आदिले एकदम सम्पन्नलाई हामी के भन्छौँ? समृद्ध भन्छौँ। नेपाल चाहिँ समृद्ध मुलुक थियो हैन, भनेको धनधान्यले एकदम सम्पन्न थियो, सबै मानिसहरू खुसी आनन्द साथ बस्थे भन्न खोजेको है। ल अब अर्कोमा जाउँ। विभूषित भनेको छ। विभूषित गरियो भनेको के हो त? सिँगारियो अथवा सजाइयो हैन। त्यही भएर विभूषित भनेको सिँगारिएको, सजाइएकोलाई हामी विभूषित भन्छौँ है त। ल अर्को छ अभिनन्दन। अभिनन्दन भनेको के हो त भन्दा कसैलाई गरिने सत्कार, कसैलाई गरिने सम्मानलाई हामी के भन्छौँ? अभिनन्दन भन्छौँ। कोही मान्छेले चाहिँ उल्लेखनीय योगदान गर्यो भने उसलाई हामी के गर्छौँ? सम्मान गर्छौँ, हो कि होइन? सत्कार गर्छौँ, स्वागत गर्छौँ। यसलाई नै हामी के भन्छौँ? अभिनन्दन भन्छौँ। योगदान गर्ने व्यक्तिलाई गरिने सम्मान नै अभिनन्दन हो। ल अर्को छ हेर्नुहोस् त उर्वरा। उर्वरा नेपालको तराई क्षेत्रको माटो अत्यन्त उर्वरा छ भनेको के हो भन्दा जे लगाए पनि एकदम धेरै फल्छ, धेरै उब्जाउ हुने जुन जमिन छ
हैन धेरै फल्ने जुन जमिन छ त्यसलाई हामी के भन्छौँ त उर्वरा जमिन भन्छौँ। त्यही भएर धेरै उब्जाउ हुने भूमिलाई हामी उर्वरा भन्छौँ है। ल र अर्को छ हेर्नुहोस् प्रतिबद्ध भनेर भनेको छ। प्रतिबद्ध भनेको के हो त बाँधिनु, कुनै काम गर्नलाई बाँधिएको अथवा कटिबद्ध भएको उसले गर्नै पर्ने। जस्तो तपाईहरूले आफ्नो आमा बुबाको सेवा गर्नै पर्छ कि पर्दैन? गर्नुपर्छ। आफ्नो आमा बुबाको सेवा गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले हेरविचार गर्नुपर्छ भनेको उहाँहरूको सेवामा हामी प्रतिबद्ध हुनुपर्छ है। त्यसको अर्थ के रहेछ त हामीले चाहिँ उहाँको सेवा गर्न कटिबद्ध हुनुपर्ने रहेछ। हामी बाँधिएका छौँ, हामीले गर्नै पर्छ हो कि होइन हो। त्यही भएर प्रतिबद्ध भनेको बाँधिएको अथवा कटिबद्ध यसरी भन्न सकिन्छ। ठिक छ। ल अब यहाँ अर्को अभ्यास छ। अब हामी अभ्यास सुरु गरौँ है। हामीले शब्द अर्थ हेरिसकेका छौँ। अब यहाँ अभ्यासमा पनि हेर्नुहोस् त अभ्यास नम्बर 1 मा भनेको छ तलका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले जोडा मिलाउँ है। ल हेर्नुहोस् पहिलो प्रश्न यहाँ पहिलो शब्द छ आकर्षित भनेको छ। आकर्षित भनेको के हो त एकदम मनमोहक हैन, मन तानिने खालको भनेपछि त्यही भएर यसको अर्थ के हुने रहेछ त तानिएको है। आकर्षित भनेको तानिएको। ल अब अर्को हेरौँ। अर्को शब्द के छ त यहाँ प्रतिभा भनेर छ है। अब प्रतिभा भनेको चाहिँ खासमा कुनै नयाँ किसिमको चाहिँ यदि गुण छ भने त्यसलाई प्रतिभा भनिन्छ है खासमा। जस्तो कोही मान्छे गाउन सक्छ उसको गाउने प्रतिभा हो, कोही मान्छे चाहिँ नाच्न सक्छ उसको नाच्ने प्रतिभा हो। हरेक प्रतिभाको मानिसहरूले के गर्छन् त प्रशंसा गर्छन् हैन। ओहो कस्तो राम्रो नाच्न सकेको, कस्तो राम्रो गाउन सकेको भनेर भन्छन्। त्यही भएर प्रतिभा भनेको चाहिँ कुनै विशेष गुणलाई हामी प्रतिभा भन्छौँ। तर यहाँ यसको अर्थ चाहिँ त्यो दिएको छैन। त्यही भएर हामीले प्रतिभाको अर्थ चाहिँ यसमा यदि जोडा मिलाउने हो भने चाहिँ प्रशंसामा हामीले जोडा मिलाउनुपर्छ, किनकि हरेक प्रतिभाको प्रशंसा गरिन्छ हैन। त्यही भएर प्रतिभाको यहाँ अर्थ चाहिँ प्रशंसा भनेर हामीले यहाँ लगाउनु पर्यो है। ल अर्को हेरौँ प्रवास भनेको छ। प्रवास भनेको के हो? आफ्नो देशभन्दा बाहिर विदेशलाई हामी प्रवास भन्छौँ है। त्यही भएर प्रवासको अर्थ त एकदम सजिलो छ, विदेश भयो। अब अर्को शब्दमा जाउँ। शताब्दी भनेको छ। शताब्दी भनेको के हो अरे 100 वर्षको समयलाई हामी शताब्दी भन्छौँ। त्यही भएर 100 वर्षको समय वा अवधि। त्यस्तै तपाईँलाई थाहा छ 10 वर्षको समयलाई के भनिन्छ? 10 वर्षको समयलाई दशक भनिन्छ, 100 वर्षकोलाई शताब्दी भने जस्तै है। ल अब अर्को छ कर्णप्रिय भनेको छ। कर्णप्रिय भनेको के हो त एकदम सुमधुर भन्न खोजेको है। कर्णप्रिय स्वर भनिन्छ नि, एकदम राम्रो स्वर, सुमधुर स्वर, श्रुति मधुर भनेर भनिन्छ। त्यही भएर यसको अर्थ यहाँ श्रुति मधुर भनेर यसरी लाउनु पर्यो। ल अब अर्को एउटा अन्तिम शब्द छ अभिनन्दन भनेर। अघि अभिनन्दन भनेको हामीले भनेको थियौँ कसैले गरेको योगदानका लागि हामीले गर्ने जुन स्वागत सत्कार छ त्यसलाई हामी अभिनन्दन भन्छौँ। त्यही भएर अभिनन्दनको अर्थ हुन्छ यहाँ सत्कार है। यसरी तपाईँहरूले पनि जोडा मिलाउनुहोस् है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2 पढ्नुहोस् र समावेशक तथा समावेश्य शब्दबीचको अन्तर पत्ता लगाउनुहोस् भनेको छ। अब के हो त समावेशक भनेको र के हो त समावेश्य शब्द भनेको त्यो विषयमा हामी अलिकति जानकारी लिउँ। अब हेर्नुहोस् है, तपाईँहरूलाई म भन्छु। जस्तो तपाईँले सवारी साधन भन्नुहुन्छ, सवारी साधनभित्र के पर्छन् त ट्रक, बस, मोटरसाइकल, साइकल, स्कुटर हैन, डोजर, यी सबै के हुन् त सवारी साधनहरू हुन्। यो सवारी साधनभित्र बस ट्रकहरू परे हैन। त्यही भएर जुन सवारी साधन भन्ने शब्द छ त्यसलाई हामी के भन्छौँ त समावेशक शब्द भन्छौँ अथवा समावेशक भन्छौँ। के अरे जुन कुराभित्र अरू कुराहरू पर्छन् त्यसलाई हामी समावेशक भन्छौँ र जुन कुराहरू छन् जस्तो बस, ट्रक, स्कुटर यी सवारी साधनहरू हुन् हो। त्यही भएर बस, ट्रक र स्कुटरलाई हामी के भन्छौँ त समावेश्य भन्छौँ। अरू कुनै एउटा कुरामा जोडिने समावेश हुनेलाई हामी समावेश्य भन्छौँ है। ल त्यही भएर
समावेशकभित्र जहिले पनि समावेश्य पर्छ। के अरे? समावेशकभित्र चाहिँ समावेश्यहरू पर्छन्। समावेश्य भनेको के हो अरे? ट्रक बसहरू यी समावेश्य भए। ट्रक बस हो यो केमा पर्छन् त? यो सवारी साधनमा पर्छन्। त्यही भएर सवारी साधन भनेको के हो त? समावेशक हो। यसरी बुझ्नु पर्यो है त। ल यहाँ हेर्नुहोस् त, अन्तर पत्ता लगाउनुहोस् भनेको छ। अब यही अन्तर हामी यहाँ पत्ता लगाउँ। यहाँ हेर्नुहोस्, यहाँ जनावर छ। यहाँ जनावरमा के छ? बाघ, भालु, गाई, बाख्रो, घोडो, खरायो। यी सबै के हुन् त? जनावरहरू हुन्। भनेको यी जनावरभित्र परे कि परेनन्? परे। त्यही भएर जनावर भन्ने शब्द के भयो? समावेश भयो। र यी बाघ, भालु, गाई, बाख्रो, घोडो, खरायो जस्ता शब्दहरू के भयो त? यहाँ समावेश्य भयो। किनकि यिनीहरू के हुन्छन् त? जनावर भन्ने जुन समावेशक छ त्यसमा समावेश हुन्छन्। त्यही भएर त्यसलाई समावेश्य भनिन्छ। यिनीहरूलाई के भनिन्छ रहेछ त? समावेश्य भनिन्छ। र यो जनावरलाई के भनिदो रहेछ त? समावेशक भनिदो रहेछ। कुरा बुझ्नुभयो नि? जुन ठुलो छ त्यसलाई समावेशक, जुन सानो छ त्यसलाई समावेश्य। यसरी पनि तपाईँहरूले बुझ्दा हुन्छ। त्यस्तै अर्को यहाँ हेर्नुहोस्, फलफुल छ। फलफुलभित्र के पर्छन् त? आँप, अम्बा, स्याउ, सुन्तला, अङ्गुर, मेवा हो कि होइन? हो। भने जुन फलफुल भन्ने छ यहाँ शब्द, यो के हो? यो समावेशक हो। किनकि यसले अरू कुराहरूलाई के गर्छ त? समावेश गर्छ। यो भित्र अरू कुराहरू पर्छन्। के कुरा त? फलफुलभित्र त थाहा छ कुन कुन फलफुल हुन्छ होइन? स्याउ, सुन्तला, आँप, मेवा, केरा, यी सबै शब्दहरू। यी शब्दहरू चाहिँ के भयो त? त्यसो भए यी शब्दहरूलाई चाहिँ हामी समावेश्य भन्छौँ है। किनकि यिनीहरू चाहिँ फलफुलमा समावेश हुन्छन्, फलफुलमा पर्छन्। त्यही भएर तपाईँले त्यसो भए बुझ्न सक्नुहुन्छ, जुन ठुलो कोटी जनाउने छ त्यसलाई हामी समावेशक भन्छौँ। अलिकति सानो जुन जनाउने छ त्यसलाई हामी समावेश्य भन्ने रहेछौँ। अब यहाँ पढौँ, हेर्नुहोस्। जनावर शब्दभित्र बाघ, भालु, गाई, बाख्रो, घोडो, खरायो आदि समावेश हुन्छन्। त्यस्तै फलफुलभित्र आँप, अम्बा, स्याउ, सुन्तला, अङ्गुर, मेवा आदि समावेश हुन्छन् भनेको पर्छन् भनेको। यसरी जुन शब्दभित्र अन्य शब्द समावेश हुन्छन् त्यस्ता शब्दलाई समावेशक शब्द भन्छन् है। जुन शब्दभित्र अरू शब्द समावेश हुन्छन् त्यसलाई समावेशक भनिँदो रहेछ। माथिका जनावर र फलफुल समावेश शब्द हुन्। समावेशक शब्दभित्र समावेश हुने शब्दहरू चाहिँ समावेश्य हुन् है। जुन समावेशक शब्द छ त्यो भित्र समावेश हुने, त्यो भित्र पर्ने जुन शब्दहरू छन् तिनीहरूलाई चाहिँ हामी समावेश्य शब्दहरू भन्दो रहेछौँ है। जस्तो बाघ, भालु, गाई, बाख्रो, घोडो, खरायो, यो चाहिँ के भयो त? जनावरको समावेशक शब्दहरू हुन्, समावेश्य शब्दहरू। त्यस्तै आँप, अम्बा, स्याउ, सुन्तला, अङ्गुर, मेवा भनेको चाहिँ के हो त? फलफुलको समावेश्य शब्द हो। यसरी हामीले थाहा पाउनु पर्यो कि कुन समावेशक हो र कुन समावेश्य शब्द हो। ल अब यहाँ हेर्नुहोस्, अभ्यास नम्बर 3 मा छ तलका समावेशक शब्दसँग सम्बन्धित 4 वटा समावेश्य शब्दहरू लेख्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस्, हामीलाई समावेशक शब्द दिएको छ। यहाँ पहिलो शब्द छ किताब। अब यो किताबको समावेश्य शब्द भनेको किताबमा के पर्छन् त? त्यो हामीले लेख्नुपर्ने हुन्छ। सो किताबमा के पर्छन् त? तपाईँहरूले पढ्ने नेपाली किताब पढ्यो, त्यस्तै गरिकन अङ्ग्रेजी किताब, सामाजिक किताब, विज्ञान किताब। अझै हामीलाई 4 वटा भनेको छ, हामीले 4 वटा लेख्न सक्छौँ। के अरे त? यसरी लेख्नुहोस्, यो समावेश्य भयो है। नेपाली, विज्ञान, सामाजिक। अब एउटा कुन लेख्नुहुन्छ ल? तपाईँलाई जुन राम्रो लाग्छ त्यही। गणित राम्रो लाग्छ ल, गणित। यी चाहिँ के भयो त? यी चाहिँ समावेश्य शब्द भए। किनकि यिनीहरू चाहिँ के हुन्छन् त? किताबमा समावेश हुन्छन् हो कि होइन? किताबभित्र त यो किताबहरू हुन्छ, अरू पनि लेख्न सकिन्छ। त्यस्तै अब हेर्नुहोस्, फुल छ। फुल भनेको यो समावेशक शब्द हो। फुलभित्र के पर्छन् त? गुलाबको फुल हुन्छ, त्यस्तै सूर्यमुखीको फुल हुन्छ, सयपत्रीको फुल हुन्छ, कमलको फुल हुन्छ हो कि होइन? लालीगुराँस फुल हुन्छ हो। यी जुन फुलहरू छन्, गुलाब, लालीगुराँस, सयपत्री चाहिँ यो
मालती फुल, यी सबै फुलहरू के हुन् त समावेशी शब्द हुन्। यी तपाईहरुले फुलहरूको नाम लेख्नुस् हैन, 4 वटा भनेको त 4 वटा फुलको नाम लेख्नुस्, ती चाहिँ समावेशीहरू भए। ल अर्को छ हेर्नुस्, चरा भनेको छ। अब चरा भित्र के पर्छन् तपाईलाई त थाहा छ, हेर्नुस् कति छन् चरा, जम्मा 4 वटा लेख्नु भनेको छ। भँगेरा, रुप्पी, गिद्ध, चिल, 4 वटा भयो। अरु पनि छन्, परेवा छ, ढुकुर छ, काँडे भ्याकुर छ कि छैन हो। यस्तै अन्य थुप्रै जातिका चराहरू छन्, तपाईहरुलाई 4 वटा लेख्नुपर्ने छ। सो 4 वटा चराको नाम तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ती जुन चराका नामहरू छन् तिनीहरूलाई हामी के भन्छौँ, समावेशी शब्द भन्छौँ। त्यो चाहिँ चरामा समावेश भएकाले यो चरालाई चाहिँ हामी समावेशक शब्द भन्छौँ। ल अर्कोमा जाउँ, लुगा भनेको छ। ल लुगाभित्र के पर्छन् त, कुर्ता, सुरुवाल, धोती, सारी, 4 वटा भयो। अरू पनि छन्, चोलो, पटुका हो कि होइन, पाइन्ट, भेस्ट, सर्ट हो। यस्ता शब्दहरूलाई हामी समावेशी शब्द भन्छौँ है त। ल अर्कोमा जाउँ, गहना भनेको छ। अब गहनामा के पर्यो त, हेर्नुस् औँठी पनि गहना हो, बाला हातमा लाउने बाला पनि गहना हो, औँठी, बाला, सिक्री, मङ्गलसूत्र हैन। अनि त्यो खुट्टा, केटीहरूले खुट्टाको औँलामा लाउँछ नि, के अरे बिच्छी, त्यस्तै तिलहरी हैन, पोते, चुरा, यी सबै के हुन्, गहना हुन् हैन। ओ यी पोते, चुरा, मङ्गलसूत्र, सिक्री, बाला, बिच्छी, औँठी यस्ता शब्दहरूलाई हामी समावेशी शब्द भन्छौँ। र गहनामा यी सबै शब्दहरू समावेश हुने भएकाले गहनालाई समावेशक शब्द भनिन्छ है त। ल अब भाँडा बर्तन, यो भाँडा बर्तनभित्र पर्ने अरू शब्दहरू के हुन् त, यसका समावेशी शब्दहरू के हुन्, थाल, कचौरा हैन, आरी हैन, बोटुका, चम्ची, कराई, कुकर, कति शब्दहरू छन् है। तपाईहरुले 4 वटा लेख्नुपर्ने छ, तपाईहरु लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्कोमा जाउँ, नदी भनेको छ। अब नदीहरू पनि त अनेक छन्। नदीहरूभित्र के, कोशी नदी छ, बागमती छ, कर्णाली छ, भेरी छ, राप्ती छ, महाकाली नदी छ हैन। नेपालमा त झन् नदी नै नदीहरू छन्। अनेक नदीहरूको नाम अरुण, तम्मर, लिखु हैन, यस्ता नदीहरूको नाम तपाईहरुले लेख्न सक्नुहुन्छ। यी नदीहरू जुन छन् तिनीहरूलाई हामी समावेशी भन्ने रहेछौँ, र नदी भन्ने शब्दलाई चाहिँ हामी समावेशक शब्द भन्ने रहेछ है त। ल अब अर्को जाउँ शब्द, हेर्नुस् त यहाँ अन्न भनेर भनिएको छ। अब अन्नभित्र के पर्छन् त, चामल, गहुँ, फापर, कोदो हैन, यस्ता शब्दहरूलाई हामी के भन्छौँ त, चाहिँ अन्न भन्छौँ हैन, हामीले खाने कुरा हो। यी तपाईहरुले लेख्न सक्नुहुन्छ है। अब दाल चाहिँ नलेख्नुस्, किनकि दाल भनेको गेडागुडीमा पर्छ, अन्नमा पर्दैन है। ल त्यसो भए हाम्रो यो जुन समावेशक र समावेशी शब्दहरू थियो, यसको अभ्यास नम्बर 3 हामीले सकेका छौँ। अब हामी अभ्यास नम्बर 4 तर्फ अघि बढौँ। 4 मा के रहेछ त हेरौँ है त एकचोटि। ल हेरौँ, तलका समावेशी शब्दहरूसँग सम्बन्धित समावेशक शब्द लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ हाम्रो क नम्बरमा हेर्नुस् त के रहेछ, आलु, काउली, लौका भनेर भनेको छ। यी चाहिँ समावेशी शब्दहरू हुन्। अब यी शब्दहरू केमा समावेश हुन्छन् त भन्नुस् त। ल आलु, काउली, लौका भनेको के हो, तरकारीमा पर्छन् कि पर्दैनन्, अथवा सब्जीमा पर्छन् कि पर्दैनन् हो। त्यही भएर तरकारी अथवा भनौँ सब्जी, यो चाहिँ के भयो त, समावेशक शब्द भयो। तरकारी, ल मैले तरकारी लेखेँ, तरकारी भनेको चाहिँ समावेशक शब्द भयो। कुरा बुझ्नुभयो यसरी। ल अब यहाँ गण्डकी, कर्णाली, कोशी भनेको छ। यो के हो त, यो त नदीको नाम हो, त्यही भएर नदी हो। यो नदी भनेको चाहिँ के रहेछ त, त्यसो भए समावेशक शब्द रहेछ है, समावेशक, किनकि नदीभित्र गण्डकी, कर्णाली र कोशी परे हो यसरी। ल अर्कोमा जाउँ, सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, यो के को नाम हो, यो त हिमालको नाम हो, नेपालको हिमाल हैन। त्यही भएर यहाँ के लेख्नु पर्यो तपाईहरुले, हिमाल भनेर लेख्नु पर्यो हो। यो अब हिमालभित्र परेकाले हिमाललाई हामी के भन्छौँ, समावेशक शब्द भन्छौँ है त। ल अब अर्कोमा जाउँ, यहाँ हेर्नुहोस्, जीप, बस, ट्रक। मैले अघि तपाईँलाई उदाहरण दिएको थिएँ नि, जीप, बस, ट्रक यहाँ रहेछ है।
यो के हो त? यी त सवारी साधनहरू हुन्। त्यही भएर तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ सवारी साधन हो। सवारी साधनभित्र जीप बस ट्रक जस्ता चाहिँ शब्दहरू पर्ने भएकाले यो जुन सवारी साधन छ यो शब्दलाई हामी समावेशक शब्द भन्ने रहेछौँ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है त। ल भनेपछि हाम्रो यो अभ्यास नम्बर 4 पनि सकिएको छ। तपाईँहरूले समावेश्य र समावेशक शब्द भनेको कस्तो कस्तो शब्दहरू हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। यदि तपाईँहरूले चाहिँ यो कुरा थाहा पाउनु भएको छैन अथवा अलिकति नबुझे जस्तो लाग्यो भने भिडियोलाई फेरि दोहोऱ्याएर तेर्याएर चाहिँ सुन्नु होला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर यहाँ अभ्यास छ हेर्नुहोस् त, बोध र अभिव्यक्ति भनेको छ। अब यहाँ पाठका आधारमा हामीलाई चाहिँ यो सोधिएको छ के कस्ता अभ्यासहरू छन् त, यहाँ के कस्ता प्रश्नहरू छन्, हामी यस विषयमा हेरौँ, चर्चा गरौँ के छ। ल 1 नम्बरमा छ माथिको जीवनी कक्षाका सबैजनाले पालै पालो एक अनुच्छेद सस्वर वाचन गर्नुहोस् भनेको छ। अब मैले यो सङ्गीतकार अमर गुरुङ भन्ने जुन जीवनी छ यसका सबै अनुच्छेदहरू चाहिँ मैले पढिसकेको छु। तपाईँहरूले पनि यो कक्षामा एउटा अनुच्छेद पालै पालो पढ्नु होला है त। सस्वर वाचन भनेको आफ्नो स्वर निकालेर पढ्नु होला, वाचन गर्नु होला भनेको है। ल अब यहाँ 2 नम्बरमा छ हेर्नुहोस् त, दिएका शब्द शुद्धसँग उच्चारण गरी कापीमा सार्नुहोस् भनेको छ। अब यो उच्चारण गर्नु पर्यो। ल हेर्नुहोस् यहाँ व्याकुल भन्नुहोस् त। ल म सँगसँगै भन्नुहोस् व्याकुल है। फेरि एकचोटि व्याकुल हो। व्याकुल भनेको के हो त? एकदम गरौँ लाग्ने हैन, एकदम व्याकुल हुनु भन्छौँ नि। आज म बजार जान एकदम व्याकुल भएको छु भनेको जाउँ भइरहेको छ भन्न खोजेको है, एकदमै व्याकुल हुनु। ल त्यस्तै अर्को शब्द भन्नुहोस्, पढ्नुहोस् है म सँगसँगै। पंक्ति पढ्नुहोस् पंक्ति। ल फेरि पंक्ति। ठिक छ है। ल पंक्ति भनेको त तपाईँलाई थाहा छ, लहर भन्न खोजेको हैन। मान्छेहरू लाइनमा उभिन्छ नि पंक्तिमा, हो यसरी भन्न खोजेको है, लाइन ताती यसरी बुझ्नुहुन्छ तपाईँले। अब अर्को छ हेर्नुहोस् यहाँ पुर्ख्यौली भन्नुहोस् त, पुर्ख्यौली। फेरि भन्नुहोस् पुर्ख्यौली है। ल यसरी तपाईँहरूले उच्चारण गर्न सक्नुहुन्छ। पुर्ख्यौली भनेको चाहिँ हाम्रो पुर्खादेखि चाहिँ रहिआएकोलाई हामी के भन्छौँ? पुर्ख्यौली भन्छौँ। अगाडिदेखि नै रहिआएको हो, त्यो भयो पुर्ख्यौलीको अर्थ है त। ल अब अर्को छ साङ्गीतिक भन्नुहोस् त, साङ्गीतिक। फेरि एकचोटि साङ्गीतिक। ल साङ्गीतिक भनेको के हो? सङ्गीतसँग सम्बन्धित जुन कुराले सङ्गीतसँग सम्बन्ध राख्छ त्यसलाई हामी भन्छौँ साङ्गीतिक। ल अर्को शब्दमा जाउँ वरिष्ठ। फेरि भन्नुहोस् वरिष्ठ। एकचोटि अझै वरिष्ठ हो। वरिष्ठ भनेको के हो? वरिष्ठ भनेको प्रमुख हैन, चाहिँ अत्यन्त ठुला भनेको चाहिँ वरिष्ठ हो है। वरिष्ठ व्यक्ति, ठुला व्यक्ति, महान व्यक्तिलाई हामी वरिष्ठ भन्छौँ। ल अर्को छ महेन्द्र भन्नुहोस् त, महेन्द्र। फेरि भन्नुहोस् महेन्द्र। महेन्द्र भनेको त तपाईँलाई थाहा छँदैछ, हाम्रो राजाको नाम हो, राजा महेन्द्र। ल त्यस्तै अर्को शब्दमा जाउँ सम्हालेर भन्नुहोस् त, सम्हालेर। सम्हालेर सम्हालेर यसरी है। ल सम्हालेर भनेको चाहिँ सम्हाल्ने कामलाई हामी सम्हालेर भन्छौँ हैन। किताब चाहिँ आफ्नो किताब सम्हालेर राख्नुपर्छ भनेको के? एकदम ध्यानपूर्वक चाहिँ जतन साथ राख्नुपर्छ भनेर भन्न खोजेको। ल त्यसो भए अब अर्को शब्दमा जाउँ कुञ्जिनी। के अरे? कुञ्जिनी, कुञ्जिनी, कुञ्जिनी यसरी भन्नुहोस् है त। ल कुञ्जिनी भनेको त तपाईँलाई थाहा छँदैछ, हामीले अघि पाठमा पढिसकेका थियौँ। लक्ष्मी प्रसाद देवकोटाले लेख्नुभएको रच्नुभएको एउटा कृति हो कुञ्जिनी, एउटा काव्य हो है। ल अब अर्को शब्दमा जाउँ शताब्दी। फेरि भन्नुहोस् शताब्दी, शताब्दी यसरी भन्नुहोस् शताब्दी। ल शताब्दी भनेको के हो?
100 वर्षको समय 100 वर्षको अवधिलाई हामी शताब्दी भन्छौँ। ल अर्को शब्दमा जाउँ, छिन्नलता। छिन्नलता छिन्नलता यसरी भन्नुहोस्, छिन्नलता। ल छिन्नलता भनेको के हो त? यो एउटा पुरस्कारको नाम हो। छिन्नलता पुरस्कार चाहिँ हाम्रो अम्बर गुरुङले पाएका थिए हो। यो चाहिँ पुरस्कारको नाम भयो। ल अर्को शब्दमा जाउँ, हङकङ। हङकङ हङकङ भनेको चाहिँ यो देशको नाम हो हैन। एउटा देश छ हङकङ, त्यो देशको नाम हो यो हङकङ भनेको चाहिँ। यो भन्नुहोस् त, हङकङ हो यसरी भन्ने है। ल अर्को छ सङ्घ संस्था। सङ्घ संस्था फेरि भन्नुहोस्, सङ्घ संस्था। सङ्घ संस्था है। सङ्घ संस्था भनेको तपाईँले बुझ्नुहुन्छ, अर्गनाइजेसनहरू भनेको। जस्तो तपाईँको विद्यालय पनि एउटा सङ्घ संस्था हो कि होइन? त्यस्तै अरू सङ्घ संस्थाहरू पनि छन्। यो प्याप्सन भन्ने तपाईँले सुन्नुभएको होला, विद्यालयहरूको चाहिँ प्राइभेट विद्यालयहरूको सङ्घ संस्था। यसलाई हामी सङ्घ संस्था भन्छौँ, अर्गनाइजेसन भनेर भन्छौँ है। एसोसिएसन, अर्गनाइजेसन भन्छौँ। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3 मा अम्बर गुरुङसँग सम्बन्धित तलका विषयवस्तुलाई घटनाक्रम 1, 2, 3 को क्रममा राख्नुहोस् भनेको छ। भनेको अम्बर गुरुङको जुन जीवनमा छ, पहिलो नम्बरमा के भयो, दोस्रो नम्बरमा के भयो, तेस्रो नम्बरमा के भयो हो, त्यो चाहिँ कुराहरू हामीले यहाँ लेख्नु पर्यो। ल अब हेर्नुहोस्, यो 1 नम्बरमा भयो, अम्बर गुरुङको जन्म दार्जिलिङको मिलिङ चिया कमानमा भयो। हुनु भनेको छ यो 1 नम्बर। त्यसपछि के भयो होला त? त्यसपछि यहाँ हेर्नुहोस् है 2 नम्बरमा दार्जिलिङकै टनबुल विद्यालयमा प्रारम्भिक शिक्षा पुरा गर्नु। त्यसपछि चियाकनमा जन्मिए, उनले प्रारम्भिक शिक्षा त्यहीँ पुरा गरे, 2 नम्बर भयो। त्यसपछि यहाँहरूको कुन होला त? हो म अम्बर हुँ भन्ने र सम्हालेर राख भन्ने गीतहरू गाउनु। यो गीत त्यसपछि उनले गाए। अनि बल्ल त्यो गीतपछि कुन गीत गाए? अगम सिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए गीत कलकत्तामा रेकर्ड गराउनु। यो 4थो नम्बरमा भयो। अनि 5औं नम्बरमा के भयो त? 5औं नम्बरमा यो गीत सुनिसकेपछि राजा महेन्द्रले उनलाई बोलाए हैन। 2000 कति सालमा हामीले पढेको थियौँ? 2016 साल कि 18 सालमा? एकछिन हेरौँ है त। 2026 सालमा रहेछ है। र 28 वर्ष उनले काम गरेका थिए। म्हणजे 2026 सालमा राजा महेन्द्रले उनलाई नेपाल प्रज्ञा प्रतिष्ठानमा संगीतका रूपमा काम गर्न बोलाएका थिए। त्यही भएर यो 5 नम्बर भयो। अब उनले त्यहाँ 28 वर्ष काम गरे भनेपछि 2026 सालमा 28 वर्ष जोड्दा कति हुन्छ त? भन्नुहोस् त। 26 10 36, 36 10 46, 46 र 8 ले कति भयो? 54 भयो। 2054 साल। म्हणजे 2054 सालसम्म उनले नेपाल प्रज्ञा प्रतिष्ठानमा काम गरे। भनेको 2054 सालपछि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा काम गर्न उनले छोडे, त्यहाँबाट अवकाश लिए हैन। अनि त्यसो भए यहाँ के हुन्छ हेर्नुहोस् त, नेपाल प्रज्ञा प्रतिष्ठानका सङ्गीत प्रमुखका रूपमा काम गर्दा गर्दै अवकाश लिनु भनेको छ। अवकाश लिनु भनेको काम छोड्नु हो। यो त्यसपछि हो है। त्यही भएर यो 6 नम्बर हो। अनि अन्त्यमा यो 7 नम्बर, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जुन गीत छ, यो गीतमा सङ्गीत भर्ने काम उनले अन्त्यमा गरेका हुन्। किनकि 2054 सालमा उनले काम छोडे। यो गीत जुन हाम्रो राष्ट्रिय गीत थियो, यो राष्ट्रिय गीत पछि आएको हो है। त्यही भएर यो अन्तिममा हुन्छ 7 नम्बरमा। यसरी कुन घटनाक्रम कति नम्बरमा भयो भनेर हामीले लेख्नुपर्ने थियो, त्यो हामीले लेखिसक्यौँ है त। ल अब अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4 मा। अभ्यास नम्बर 4 मा के भनेको छ त हेरौँ है। ल यो मैले मेटाएँ। पाठका आधारमा मौखिक उत्तर दिनुहोस् भनेको छ। मुखले उत्तर दिनुहोस् भनेको छ। तर भाइ बहिनीहरूले चाहिँ यसको उत्तर आफ्नो कापीमा लेख्नु पर्यो है त। आफ्नो कापीमा लेखेर आफ्नो शिक्षकलाई देखाउनु पर्यो। ल अब हेर्नुहोस्, क नम्बरको प्रश्न छ यहाँ। के छ भन्नुहोस् त? अम्बर गुरुङको जन्म कहाँ भएको हो भनेको छ। कहाँ भएको हो? अम्बर गुरुङको जन्म भारतमा स्थित, भारतको दार्जिलिङमा स्थित
मिलिङ चिया कमानमा भएको हो कि होइन? मिलिङ चिया कमानमा भएको थियो। त्यही भएर अम्बर गुरुङको जन्म भारतको दार्जिलिङ स्थित मिलिङ चिया कमानमा भएको थियो भनेर यसरी उत्तर तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। अम्बर गुरुङको पक्नुहोस् है त, म देखाउँछु तपाईँलाई। यो ख नम्बरको प्रश्न छ, अम्बर गुरुङको साहित्यिक यात्रा कहिलेदेखि सुरु भयो भनेर भनेको छ। कहिलेदेखि? 2016 सालदेखि। 2016 सालमा उनले म अम्बर हुँ र सम्हालेर राख बोलको गीत चाहिँ उनले गाएका थिए। त्यही भएर अम्बर गुरुङको साहित्यिक यात्रा 2016 विक्रम सम्वत 2016 सालदेखि सुरु भएको हो भनेर यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न, 9 लाख तारा उदाए बोलको गीत कहाँ रेकर्ड गराएका थिए भनेको छ। कहाँ रेकर्ड गराएका थिए? यो कलकत्तामा रेकर्ड गराएका थिए। यो गीत कसले लेखेको थियो त? यो साहित्यकार अगमसिंह गिरीले लेखेका थिए। त्यही भएर यो कहाँ रेकर्ड भएछ त? कलकत्तामा। त्यसैले 9 लाख तारा उदाए बोलको गीत भारतको कलकत्तामा रेकर्ड गराएका थिए भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। घ नम्बरको प्रश्न, अम्बर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा कहिलेदेखि काम गर्न थाले भनेको छ। कहिलेदेखि काम गर्न थाले त? 2026 सालदेखि। राजा महेन्द्रले बोलाउनु भयो। राजा महेन्द्रको आग्रहमा अम्बर गुरुङले 2026 सालदेखि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा काम गर्न थाल्नुभयो भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। 2026 सालदेखि विक्रम सम्वत 2026। अब ङ नम्बरमा जाउँ। राष्ट्रकवि माधव घिमिरेको कुन कृतिमा अम्बर गुरुङको साहित्यिक जादु प्रस्तुत भएको छ भनेको छ। कुन कृतिमा? हो, राष्ट्रकवि माधव प्रसाद घिमिरेको गीति नाटक मालती मङ्गले भन्ने कृतिमा अम्बर गुरुङको साङ्गीतिक जादु प्रस्तुत भएको छ भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ पाठका आधारमा छोटो उत्तर दिनुहोस् भनेको छ। अब छोटो उत्तर हामीले दिनु पर्यो। अम्बर गुरुङको बाल्यकाल कसरी बित्यो भनेर भनेको छ। कसरी बित्यो त? अब सानैदेखि चाहिँ उनी यो साङ्गीतिक क्षेत्रहरू साङ्गीतिक कार्यक्रमहरूमा जान्थे, गीत गाउँथे, बाजाहरू बजाउँथे हैन। उनले अब ती प्रारम्भिक शिक्षा चाहिँ के टर्नबुल के भन्ने विद्यालयमा चाहिँ उनले आफ्नो प्रारम्भिक शिक्षा पुरा गरे हो नि। यसरी उनको बाल्यकाल चाहिँ सामान्य तरिकाले बितेको थियो। त्यस्तो केही विशिष्ट तरिकाले बितेको थिएन, सामान्य तरिकाले नै बितेको थियो। त्यसैले यसको उत्तर के लेख्न सकिन्छ त? सानैदेखि साङ्गीतिक कार्यक्रमहरूमा सहभागी भई गाना गाउने, बाजा बजाउने गर्दै अम्बर गुरुङको बाल्यकाल सामान्य तरिकामा बितेको थियो अथवा सामान्य तरिकाले बितेको थियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। अम्बर गुरुङले कुन कुन सङ्घ संस्थामा आबद्ध भएर कार्य गरे भनेर भनेको छ। अब कुन कुन सङ्घ संस्थामा काम गरे त भन्नुहोस् त। अब उनले हेर्नुहोस् त कुन कुन चाहिँ सङ्घ संस्थामा काम गरे भन्दा महेन्द्रले बोलाएपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा उनले काम गरे। त्यस्तै अगमसिंह गिरीले बनाएको भानुभक्त विद्यालयमा पनि उनले हेडमास्टर प्रधानाध्यापक भएर काम गरे। त्यस्तै आफ्नै एउटा सङ्गीत प्रतिष्ठान खोलेर त्यहाँ पनि उनले अरूलाई सङ्गीत सिकाउने काम गरे। त्यस्तै अर्को एउटा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि उनले प्रथम कुलपति भएर पनि काम गरे। त्यही भएर कुन कुन सङ्घ संस्था रहेछ त भन्दा अम्बर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठान, भानुभक्त विद्यालय, सङ्गीत प्रतिष्ठान तथा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान जस्ता सङ्घ संस्थामा आबद्ध भएर कार्य गरे भनेर यसरी उत्तर लेख्नु होला है त। ल तपाईँहरूले यो उत्तर लेख्नु भएको छैन भने भिडियोलाई फेरि एकचोटि अगाडि गरेर लेख्न सक्नुहुन्छ है। तपाईँहरूले आफै पनि मिलाएर लेख्न सक्नुहुन्छ। अब अम्बर गुरुङले कुन कुन गीतमा सङ्गीत भरे भनेर भनेको छ। कुन कुन गीतमा सङ्गीत भरे? म अम्बर हुँ, सम्हालेर राख,
9,00,000 तारा उदाए, त्यस्तै नेपालको राष्ट्रिय गानमा लगायतका 500 भन्दा बढी गीतमा उनले सङ्गीत भरेका थिए। त्यही भएर यसको उत्तर देख्न सकिन्छ। अम्बर गुरुङले म अम्बर हुँ, सम्हालेर राख, 9,00,000 तारा उदाए, नेपालको राष्ट्रिय गान लगायतका 500 भन्दा बढी गीतमा सङ्गीत भरेका थिए भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। अब 5वटा गीतको नाम त तपाईँ लेख्न सक्नुहुन्न होइन, त्यही भएर यसरी तपाईँहरूले मिलाएर लेख्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। अम्बर गुरुङले प्राप्त गरेका मान सम्मान र उपाधिहरू के हुन् भनेको छ भनेपछि अम्बर गुरुङले प्राप्त गरेका मान सम्मान र उपाधिहरू प्रबल गोर्खा दक्षिण बाहु चौथो, इन्द्र राज्यलक्ष्मी पुरस्कार, जगदम्बा श्री पुरस्कार, छिन्नलता पुरस्कार, उत्तम शान्ति पुरस्कार, भोपालमान सिंह कार्की पुरस्कार, मानार्थ महासेनानीको उपाधि, हङकङमा महासङ्गीतकारको उपाधिहरू हुन् भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकचोटि उत्तरलाई फेरि तपाईँले ध्यान दिएर सुनेर लेख्नुहोस् है। अब अम्बर सिंह गुरुङको जीवनीबाट के शिक्षा पाइन्छ भनेर भनेको छ। अब यसको विषयमा त हामीले अगाडि पनि चर्चा गरिसकेका थियौँ। भनेपछि अम्बर सिंह गुरुङको जीवनीबाट के शिक्षा पाइन्छ त भन्दा जुन कार्य हामीले गर्नलाई सोचेका छौँ त्यो कार्यमा आफ्नो अथक मेहनत र परिश्रम लाउनुपर्छ, आफ्नो 100% त्यो कार्यमा दिनुपर्छ। त्यस्तै आफ्नो देश र आफ्नो राष्ट्रको हितको लागि काम गर्नुपर्छ, नाम राख्ने काम गर्नुपर्छ भन्ने शिक्षा हामीले अम्बर गुरुङको जीवनीबाट पायौँ अथवा पाइन्छ भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल त्यसो भए अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास हेर्नुहोस् त, पाठका आधारमा लामो उत्तर लेख्नुहोस् भनेको छ। अब हामीले यो पाठ त पढिसकेका छौँ, तपाईँहरूले यो पाठ पनि राम्रो तरिकाले बुझिसक्नु भएको छ होला। अब हेर्नुहोस् त, यहाँ क नम्बरको प्रश्न छ, नेपाली गीत सङ्गीतका क्षेत्रमा सङ्गीतकार अम्बर गुरुङले कस्तो योगदान पुर्याएका छन् भनेर भनेको छ। अब तपाईँहरूले यहाँ लामो उत्तर लेख्नुपर्ने छ, सो तपाईँहरूले मिलाएर लेख्नु होला है। अब अम्बर सङ्गीतकार अम्बर गुरुङले चाहिँ पूर्वीय र पाश्चात्य सङ्गीतको गहन अध्ययन गरेका थिए। उनले पूर्वीय र पाश्चात्य सङ्गीतहरूको चाहिँ संयोजन गरेर नयाँ प्रकारको सङ्गीतहरूको सिर्जना गरे। त्यस्तै उनले भारतमा रहेर पनि अनेक प्रकारका नेपाली गीतहरू गाए। नेपालका चाहिँ महान स्रष्टाहरूले लेखेका जुन काव्यहरू छन्, कृतिहरू छन्, त्यसमा उनले सङ्गीत भरे। लक्ष्मीप्रसाद देवकोटाको चाहिँ काव्य मुनामदन कुञ्जनी, त्यस्तै माधव प्रसाद घिमिरेको चाहिँ गीति नाटक मालती मङ्गले, त्यस्तै शताब्दी पुरुष सत्यमोहन जोशीको 4वटा नाट्यकृतिमा, आदिकवि भानुभक्ताचार्यको वृत्तचित्रमा चाहिँ अनेक प्रकारले सङ्गीत उनले भरे। त्यस्तै गरिकन नेपालका अन्य जुन सङ्गीतकारहरू छन् तिनीहरूलाई पनि उनले शिक्षा दिने काम गरे होइन, आफ्नो प्रतिभा सिकाए। गोपाल योन्जन, कर्म योन्जन, अरुणा लामा, रञ्जित गजमेर जस्ता चाहिँ प्रतिभाहरूलाई अम्बर गुरुङले के गरे त चिनाए अथवा उनीहरूको प्रतिभालाई जगाए भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन भुपी शेरचन, शङ्कर लामी छाने, अगमसिंह गिरी, बैरागी काइला जस्ता चाहिँ महान स्रष्टाहरूसँग यिनको आत्मीय सम्बन्ध भएकाले चाहिँ यिनीहरूसँग साँठगाँठ गरेर नेपाली सङ्गीतलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कार्यक्रममा यिनी जुटे। यसै क्रममा उनले अनेक प्रकारका पुरस्कारहरू पनि पाए। देश विदेशबाट यिनलाई सम्मान गरियो होइन। यिनले नेपालको नाम संसारभरि चिनाउने काम गरे भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसैले नेपाली गीत सङ्गीतका क्षेत्रमा सङ्गीतकार अम्बर गुरुङले अत्यन्त महत्त्वपूर्ण र उल्लेखनीय योगदान पुर्याएका छन् भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। यसलाई मैले भनेको कुराहरूलाई तपाईँले मिलाएर चाहिँ लेख्नु होला र यही लेखे पनि फरक चाहिँ पर्दैन है। ल अब
अर्को प्रश्नमा जाउँ। अम्बर गुरुङ नेपाली सङ्गीतका त्रिवेणी हुन्, यस भनाइलाई पाठका जीवनीका आधारमा पुष्टि गर्नुहोस् भनेर भनेको छ है। अब यो प्रश्नमा तपाईँहरूले बुझ्नु पर्यो कि त्रिवेणी भनेको के हो है। अम्बर गुरुङ नेपाली साहित्यका त्रिवेणी हुन्, यस भनाइलाई जीवनीका आधारमा पुष्टि गर्नु भनेको छ। सो त्रिवेणी भनेको के हो भन्दाखेरि कुनै पनि तीनटा कुराको सङ्गम भयो भने त्यसलाई हामी त्रिवेणी भन्छौँ। भनेपछि के मुख्य तीन कुराहरू चाहिँ अम्बर गुरुङले गर्नुभयो त त्यो कुरा हामीले बुझ्नु पर्यो है। एउटा हेर्नुहोस् त, साङ्गीतिक क्षेत्रमा अनेक प्रकारका 500 भन्दा बेसी गीतमा उहाँले सङ्गीत भर्नुभएको छ। मुना मदन होइन, विभिन्न रचनाकार स्रष्टाहरूको चाहिँ कृतिहरू जस्तो मुना मदन, कुञ्जनी, त्यस्तै गरिकन मालती मङ्गले, अनि यो वृत्तचित्र भानुभक्तको वृत्तचित्रमा समेत उहाँले सङ्गीत भर्नुभएको छ हो नि। हो, यस्ता नेपालका साङ्गीतिक क्षेत्रलाई उत्थान गर्नको निम्ति विभिन्न चाहिँ गीतहरूमा, विभिन्न कृतिहरूमा उहाँले सङ्गीत भर्ने एउटा काम गर्नुभएको छ। त्यस्तै अर्को काम के गर्नुभयो त? अर्को काम हेर्नुहोस् त, नेपालमा रहेका चाहिँ गायन स्रष्टाहरू होइन, गोपाल योन्जन, त्यस्तै गरिकन चाहिँ अरू जुन स्रष्टाहरू छन् तपाईँहरूलाई म भन्दैछु नाम हेर्नुहोस् त। गोपाल योन्जन, अनि गोपाल योन्जनका चाहिँ नातेदार अर्का एकजना योन्जन पनि छन्, कर्म योन्जन होइन। त्यस्तै अरुणा लामा, रञ्जित गजमेर जस्ता जुन प्रतिभाहरू छन्, ती प्रतिभाहरूलाई शिक्षा दिने काम, एउटा गुरुको काम पनि उहाँले गर्नुभयो। यसरी शिक्षा दिएर अनेक अरू प्रतिभाहरूलाई पनि चाहिँ चिनाउनु भयो, उनीहरूलाई पनि गाउन सिकाउनु भयो, सङ्गीत भर्न सिकाउनु भयो। यसरी एउटा शिक्षकको काम पनि उहाँले गर्नुभएको छ। त्यस्तै गरिकन अर्को काम के गर्नुभएको छ त भन्दाखेरि उहाँले गरेको योगदानका कारणले उहाँले अनेक प्रकारका सम्मानहरू, उपाधिहरू, पुरस्कारहरू पाउनुभएको छ। उहाँको यो कार्यले गर्दाखेरि नेपाललाई देश विदेशमा मानिसहरूले चिन्दछन्। उहाँलाई, उहाँको नाम सँगसँगै उहाँ चाहिँ नेपाली हो भन्ने जुन उहाँ नेपाली सङ्गीतप्रतिको जुन उहाँको कर्मनिष्ठ भाव थियो, त्यो भावका कारणले अनेक विदेशीहरूले नेपाललाई पनि चिन्दछन्। नेपाललाई चिनाउने उहाँले काम गर्नुभएको छ। हो, यो तीनटा प्रमुख कारणले गर्दाखेरि उहाँलाई के भनिन्छ त? नेपाली सङ्गीतका त्रिवेणी हुन् भनेर भन्न सकिन्छ। हो, यसरी तपाईँहरूले यो भनाइलाई पुष्टि गर्न सक्नुहुन्छ है त। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को अभ्यास छ, अभ्यास नम्बर 7। तलको अनुच्छेद मौन पठन गर्नुहोस्। उक्त अनुच्छेदबाट मुख्य 5वटा बुँदाहरू टिप्नुहोस् भनेर भनेको छ। ल, अब यहाँबाट हामीले चाहिँ बुँदा टिपोट गर्नु पर्यो है। ल हेरौँ, यो अनुच्छेद छ, गायिका तारादेवीको जन्म विक्रम सम्वत 2002 साल माघ 2 गते मङ्गलबार भएको हो। उनी कृष्णबहादुर कार्की तथा राधा देवीकी सुपुत्री हुन्। उनको परिवार काठमाडौँको इन्द्रचोकमा बस्थ्यो। तारादेवीलाई बाल्यकालमा डोलकुमारी भनी बोलाइन्थ्यो। विक्रम सम्वत 2022 सालमा तारादेवीले शिवबहादुर श्रेष्ठसँग प्रेम विवाह गरिन्। शिवबहादुर हवाई चालक थिए। यिनबाट छोरी चारू तथा छोरा शशी र रविको जन्म भएको थियो। 2051 सालमा उनको जागिर पनि छुट्यो। जागिर छुटेकै बेलामा छोरा शशी भने क्यान्सर रोगका कारण स्वर्गवास भए। 2055 सालमा हवाई दुर्घटनामा परि शिवबहादुरको मृत्यु भएकाले तारादेवीलाई अझ ठुलो चोट पर्यो। त्यसपछि तारादेवीको जीवन अत्यन्त कष्टपूर्ण रह्यो। तारादेवी निर्भीक र साहसी महिला थिइन्। उनले सङ्गीतको साधना गर्न छाडिनन्। 2056 साल फागुन 13 गते उनले सांस्कृतिक कार्यक्रममा गीत गाइन्। त्यसपछि उनको चर्चा र साधनाले निरन्तरता पायो। तारादेवीलाई 2050 सालमा जगदम्बाश्री पुरस्कार प्रदान गरियो। उनले इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, छिन्नलता पुरस्कार, मैना पुरस्कार र नई सुर सम्मान पनि पाइन्। तारादेवीले सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथम पनि प्राप्त गरिन्। यसका अतिरिक्त तारादेवीले स्वदेश तथा विदेशबाट अन्य थुप्रै पदक, पुरस्कार, सम्मान र अभिनन्दनहरू पनि पाएकी थिइन् भनेर यो अनुच्छेद यहाँ लेखिएको छ। अब यो अनुच्छेदबाट हामीले 5वटा बुँदाहरू टिप्नु पर्यो, मुख्य 5वटा बुँदाहरू। भने के बुँदाहरू टिप्न सकिन्छ त भन्दा, गायिका तारादेवीको जन्म विक्रम सम्वत 2002 साल माघ 2 गते मङ्गलबारका दिन हुनु है।
त्यस्तै गरिकन विक्रम सम्वत 2022 सालमा तारादेवीले शिवबहादुर श्रेष्ठसँग प्रेम विवाह गर्नु। त्यस्तै चाहिँ आफ्नो क्यान्सरको कारण हैन, क्यान्सरको कारण आफ्नो छोरा शशी र हवाई दुर्घटनामा परि आफ्नो पति शिवबहादुरको मृत्यु भएकाले तारादेवीलाई ठुलो चोट पर्नु। 3टा बुदा भयो है। त्यस्तै अर्को 2056 साल फागुन 13 गतेदेखि चाहिँ उनले आफ्नो सांस्कृतिक कार्यक्रममा गीत गाउने, त्यस्तै उनले चर्चा र साधनाले निरन्तरता पाउने काम हुनु। 4वटा बुदा भयो। 2050 सालदेखि अथवा 50 सालमा जगदम्बाश्री पुरस्कार, इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, छिन्नलता पुरस्कार, मैना पुरस्कार, नैसुर सम्मान, सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथम पुरस्कार प्राप्त गर्नु भनेर यसरी अर्को बुदा पनि लेख्न सकिन्छ। हो यसरी हामीले 5वटा बुदा चाहिँ टिपोट गर्नु पर्यो, लेख्नु पर्यो है त। ल अब यो बुदाहरू तपाईहरुले आफ्नो कापीमा लेख्नु होला र यो बुदाका आधारमा हामीले तारादेवीको जीवनी पनि लेख्न सक्छौं है। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास चाहिँ हेर्नुस् त 8 नम्बरमा। देशको नामुद कलाकार वा साहित्यकार तपाईको विद्यालयमा आउनुभयो, उहाँ कुनै एउटा जटिल रोगले पीडित पनि हुनुहुन्छ। अब कुनै कार्यक्रममा तपाईँ एक उद्घोषकका हिसाबले उहाँलाई स्वागत कसरी गर्नुहुन्छ र उहाँका लागि सहयोग गर्न कसरी आह्वान गर्नुहुन्छ बताउनुहोस् भनेको छ। भनेको कोही एउटा साहित्यकार अथवा कोही एउटा कलाकार हैन, नाम चलेको सुप्रसिद्ध कलाकार चाहिँ आउनुभयो, तर उहाँ चाहिँ रोगले बिरामी हुनुहुन्छ, पीडामित हुनुहुन्छ, एउटा जटिल रोग जस्तो अब क्यान्सर जस्तो रोगहरू लागेको छ भने अब तपाईले चाहिँ एउटा उद्घोषकको रूपमा मञ्चमा उहाँलाई कसरी बोलाउनुहुन्छ, कसरी स्वागत गर्नुहुन्छ र उहाँको लागि स्वागत सहयोग गर्नको लागि कसरी भन्नुहुन्छ त, हो यो कुरा भन्नुहोस् भनेको छ। भनेपछि तपाईहरुले उद्घोषकको रूपमा अगाडि जानुहुन्छ हैन। नमस्कार, चाहिँ आज हाम्रो कार्यक्रममा एकजना सुप्रसिद्ध चाहिँ साहित्यकार आउनुभएको छ। उहाँले नेपाली क्षेत्रको साहित्यको विकास गर्नका लागि अनेक कृतिहरूको रचना गर्नुभएको छ। उहाँको कृतिहरूको तपाईहरुले नाम भन्नुस्, के कृतिहरू उहाँले रचना गर्नुभएको छ हैन। यसरी नेपाली साहित्यलाई चाहिँ उन्नतिको पथमा अगाडि बढाउनको लागि उहाँले आफ्नो चाहिँ प्रभावशाली योगदान गर्नुभएको छ। उहाँको जीवनबाट हामीले धेरै कुराको शिक्षा पाउन सक्छौं। यसरी तपाईहरुले भन्नु पर्यो है त। उहाँले अनेक विद्यार्थीहरूलाई, अनेक जनमानसहरूलाई चाहिँ अभिप्रेरित गर्ने कार्य गर्नुभएको छ। उहाँ चाहिँ जनताको प्रेरणाको स्रोत हुनुहुन्छ भनेर यसरी तपाईहरुले स्वागत गर्नु पर्यो है। र हामीले चाहिँ मञ्चमा उहाँलाई बोलाउँदैछौँ आसन ग्रहण गर्नको निमित्त भनेर यसरी भन्नुस्, स्वागत गर्नुस्। अनि तपाईले त्यसपछि के भन्नु पर्यो भने उहाँको अवस्था चाहिँ अहिले कमजोर भइसकेको छ, उहाँ यो जटिल रोगले जस्तो क्यान्सर जस्तो जटिल रोगले चाहिँ उहाँ पीडित हुनुहुन्छ। त्यसैले हाम्रो नेपालको जुन स्रष्टालाई बचाउनका निम्ति हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ। यसरी हाम्रो देशको स्रष्टा बाँच्यो भने हाम्रो देशको साहित्य बाँच्छ हैन। चाहिँ जनमानसले चाहिँ उचित शिक्षा पाउँछन्, उचित ज्ञान पाउँछन् उहाँको साहित्य पढेर, उहाँको साहित्य बुझेर भनेर तपाईहरुले यसरी चाहिँ सहयोग गर्न आह्वान गर्नु पर्यो। त्यसैले हामी सबैले मिलेर उहाँलाई आफूले जति सकिन्छ त्यति सहयोग गरौँ। यसरी तपाईहरुले आह्वान गर्नु सबै जनताहरूलाई र उद्घोषकको रूपमा तपाईले यस प्रकारले चाहिँ स्वागत तथा सहयोगको लागि आह्वान गर्न सक्नुहुन्छ है त। ल यसरी तपाईले यो बानीको विकास गर्नु पर्यो। आफू उद्घोषक बन्दाखेरि कसरी बोल्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। अलि गहकिला शब्दहरूको तपाईहरुले प्रयोग गर्नु पर्यो। मानिसको मनलाई छुने खालका शब्दहरू, छुने खालका भाव प्रकट गर्नु पर्यो है। अनि मात्र तपाई उचित उद्घोषक, राम्रो उद्घोषक बन्न सक्नुहुन्छ है त। र बोल्न पनि राम्रो तरिकाले सिक्नुहुन्छ। ल यो सँगसँगै हाम्रो अभ्यास 8 पनि सकिएको छ। अब हामी यो जुन भाषिक संरचना र वर्ण विन्यास भन्ने छ, यो जुन पाठ छ, यो हाम्रो साहित्यकार अमर गुरुङ भन्ने पाठ, यो पाठको व्याकरणको अभ्यास चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। र
अर्को भिडियोमा हामी यो व्याकरणको अभ्यास सबै गर्नेछौँ। तपाईँहरूले त्यो भिडियो अवश्य हेरिदिनु होला। र आजलाई हामी यति नै गरौँ। यो बोध र अभिव्यक्तिसम्म हामीले सबै अभ्यास सकाइसकेका छौँ। तपाईँहरूले ध्यान दिएर सुनेर चाहिँ यो आफ्नो कापीमा उतार्नु होला, लेख्नु होला र आफ्नो शिक्षकलाई पनि देखाउनु होला है त। ल हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनु होला र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनु होला। तपाईँहरूले केही कुरा जान्नु भएको छैन अथवा केही कुरा जान्ने इच्छा छ र हाम्रो नेपाल अनलाइन स्कुल को टिमलाई चाहिँ केही जानकारी लिनु छ, हाम्रो केही सरसल्लाह सुझावहरू दिनु छ भने एउटा नम्बर टिप्नु होला। यो नम्बर 9849595895 9849595895 हो। यो नम्बरमा तपाईँले चाहिँ भाइबर, टेलिग्राम र व्हाट्सएपमा आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन हामीलाई तपाईँहरूले टिकटकमा, फेसबुकमा हैन, इन्स्टाग्राममा, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। तपाईँले टिकटकमा, फेसबुकमा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र त्यहाँ हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ रमाइलो भिडियोहरू साथसाथै पाठका भिडियोहरू पनि हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईँले धेरैभन्दा धेरै ज्ञान हासिल गर्न सक्नुहुन्छ। र अहिले हामीले चाहिँ लोकसेवाको तयारी कक्षा पनि सञ्चालन गरेका छौँ। यदि तपाईँहरूको कोही दाजु दिदीहरू चाहिँ लोकसेवाको तयारी कक्षा गर्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर पनि हामीलाई भन्न सक्नुहुन्छ है त। ल यति भन्दै म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। हामीलाई सहयोग गर्नुहोला, लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।